मेरो 13 भयो। यसको 8 मेरो 10 भयो। अब हेर्नुहोस् यो भनेको 11 नम्बरमा, कति नम्बरमा? 11 नम्बर जुनसुकैमा सोधियोस् यताबाट तपाईँलाई घटीमा 5 नम्बरको क्वेसन सोध्छ भनेर बुझ्नु घटीमा 3 देखि 5 सबभन्दा घटी भनेको 3 देखि 5 नम्बर तपाईँको के हुनु पर्यो आउनु पर्यो। र ब्याकग्राउन्ड साउन्डसँग मेरो कुनै सम्बन्ध नरहेको जानकारी बचायो। त अब यति बुझ्यो हैन। यति बुझिसकेपछि अब म के गर्छु, यति बुझिसकेपछि र सब्जेक्ट मेरो यो भइहाल्यो, के भइहाल्यो, यो भयो र यो भयो र पाठ मेरो के भइहाल्यो, त्रिभुज पाठ भनेको ल यहाँ भनेको तपाईँले के गर्नु पर्यो, त्रिभुज। यो भनेको के भइहाल्यो, त्रिभुज। त्यसलाई इङ्ग्लिसबाट के भन्नु, ट्राइङ्गल। र यहाँ भनेको के पढ्नु पर्यो, सँगै पढ्नुपर्छ दुईटा, त्रिभुज र के पढ्नु पर्यो, चतुर्भुजहरू पढ्नु पर्यो। ट्राइङ्गल TRIANGLE एन्ड क्वाड्रिलेटरल स्पेलहरूमा नजानुहोस्। अब हेर्नुहोस् र यहाँ 10मा जुन छ नि यहाँ भनेको फेरि छुट्टै अर्को पाठ लगतै यो 13 त 14औं पाठ तपाईँले चतुर्भुज पढ्नुपर्छ भनेर बुझ्नु होला। त अब यति बुझाइसकेपछि यहाँ यति बुझिसकेपछि अब मेरो सुरुवात भनेको रिभ्यूबाट जसलाई पुनरवलोकन भयो, त्योबाट रिभ्यू पुनरवलोकनबाट। त अब यहाँ बुझ्नुपर्ने पाठ मेरो के भइहाल्यो, त्रिभुज हो। पाठ भनेको मेरो के भइहाल्यो, त्रिभुज हो। पाठ भनेको त्रिभुज, जसलाई इङ्ग्लिसबाट ट्राइङ्गल भनेर के भन्यो, ट्राइङ्गल भनेर भन्यो। अब हेर्नुहोस् यहाँ बुझ्नुपर्ने कुराहरू के देखिन्छ भनेर भन्दा त अब यहाँ कुरा पहिलो बुझ्नु पर्यो यो त्रिभुज भनेर जतिखेर भन्यो, त्रिभुज भन्यो, चतुर्भुज भनेर भन्यो, यी जति आकृतिको बारेमा जतिखेर भनेर भन्यो नि, आकृतिको बारेमा भनियो भने त बुझिहाल्नु पर्यो पहिलो कुरा यो भनेको बन्द गराएको छ। बन्द आकृति भनेको कस्तो छ, बन्द। अब त्रिभुज भनेको नामले नै छ, तीनटा भुजाले बनेको बन्द आकृति। तिम्रो त्रिभुज हुनुपर्छ भन्ने कुरो पहिलो कुरो तिमीलाई थाहा हुनुपर्छ। अब यो थाहा भइसकेपछि अब यहाँ आइसकेपछि के थाहा हुनु पर्यो, त्रिभुजका गुणहरू र तिनीहरूको परीक्षण। अब के बुझ्नु पर्यो, त्रिभुजका गुणहरू केहरू, गुणहरू त्रिभुजका के गुणहरू र तिनीहरूको के भइहाल्यो, परीक्षण भयो। तिनीहरूको के भइहाल्यो, परीक्षण। अब प्रोपर्टिज अफ ट्राइङ्गल हेर्नुहोस्, प्रोपर्टिज भन्न पाइयो अफ ट्राइङ्गल, प्रोपर्टिज अफ ट्राइङ्गल। गर्ल्स पनि भन्न पाइयो, त्रिभुजहरू एन्ड देयर के भेरिफिकेसन। अब यो बुझ्नु पर्यो, यो हो कि। अब हेर्नुहोस् यहाँ जुन छ नि धेरै क्रियाकलापहरू त गर्न सकिन्छ, तर एउटा कुरा बुझ्नु पर्यो। यहाँ म मेन कुरा यहाँ बुझाउन खोजेको कुरा एउटा देखियो, म भन्छु तपाईँलाई। त्रिभुजको एउटा भुजालाई लम्ब्याउँदा बन्ने कुरा ल हेर्नुहोस्। त्योभन्दा पहिला म तपाईँलाई यहाँ एउटा जानकारी दिइदिन्छु। अब हेर्नुहोस् यो त्रिभुजको कुरा गर्नु, यो के भन्नु, त्रिभुजका गुणहरू र तिनीहरूका परीक्षणमा जुन छ नि, यहाँ यो जान्नुभन्दा पहिले हामीलाई जान्नुको हुनुपर्छ त्रिभुज भनेको के छ, तीनटा छ। त्रिभुज भनेको तीनटा हुन्छ। त्रिभुज भनेको जहिले पनि तीनटा हुन्छ, के को आधारमा, भुजाको आधारमा तीनटा हुन्छ, र अर्को के भनेको कोणको आधारमा पनि के हुन्छ, तीनटा हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। त यो भने कोणको भनेको एउटा न्यून कोणी चल लेखाइमा नजानुहोस्। अर्को भनेको समकोणी र अर्को भनेको तिम्रो के भन्नुहुन्छ, अधिक कोणी। के भयो, अधिक कोणी भयो। अब हेर्नुहोस् यो त्रिभुज भयो। अब भुजाको आधारमा समबाहु, त्यस पछाडि विषमबाहु, त्यस पछाडि एउटा भयो समद्विबाहु। अब समद्विबाहु भनेको दुईटा भुजा,
समद्वि मतलब दुई भुजा बराबर अनि समबाहु सबै भुजा बराबर अभिसमबाहु एउटा पनि बराबर नभएको यो बुझ्नु। अब एउटा 90 डिग्री भन्दा सानो कोण भएको 90 डिग्री एउटा पनि 90 डिग्री भन्दा ठुलो हुनु भएन 90 डिग्रीको एउटा हुनै पर्छ र यहाँ भनेको 90 डिग्री भन्दा ठुलोका कोणहरू भएको त्रिभुजलाई भनिन्छ। यति कुरा अब हेर्नुहोस् साउन्डमा जानु होला भनेको कुराहरू बुझ्नु होला। अब हेर्नुहोस् यति बुझिसकेपछि अब म यहाँ लेख्दै जान्छु र भन्दै जान्छु कतिको कहाँ के देखिन्छ को बेला यसरी हेर्दा कटेर पनि गएको देखिन्छ। त्यही भएर सकेसम्म यी कुरालाई पनि मले ध्यान दिनु पर्यो। अब हेर्नुहोस् त्रिभुजको एउटा भुजालाई लम्ब्याउँदा बन्ने बाहिरी कोण त्यस कोणसँग आसन कोण दुईवटा भित्री कोणको योगफलसँग बराबर हुन्छ भनी प्रयोगात्मक परीक्षणबाट पुष्टि गर्नुहोस्। अब हेर्नुहोस् यहाँ तिमीलाई के भनेर भन्यो यहाँ भन्यो त्रिभुजको एउटा भुजालाई लम्ब्याउँदा एउटा भुजालाई के गर्दा लम्ब्याउँदा बन्ने बाहिरी कोण त्यस कोणसँग अनासन हुनुपर्छ अनासन दुईवटा भित्री कोणहरूको के हुन्छ योगफल बराबर हुन्छ ठीक छ बराबर हुन्छ भनेर भन्यो। यसलाई के गरेर यसलाई प्रयोगात्मक परीक्षण अब यसलाई जुन छ नि प्रयोगात्मक परीक्षणबाट जुन छ यसलाई राम्ररी अब पढेर बुझ्नु पर्यो। र यसले भनेको के छ कि यो त्रिभुजको एउटा भुजालाई लम्ब्याउँदा यो भनेको बन्ने बाहिरी कोण त्यस कोणसँग अनासन दुईवटा भित्री कोणहरूको योगफल बराबर हुन्छ भनेर उसले भन्यो। यसलाई अब कसरी गर्ने त अब हेर्नुहोस् कागज काटेर यसलाई के गर्नु पर्यो कागज काटेर एक नम्बरमा बुझ्नु पर्यो। यहाँ म लेख्छु कागज काटेर अब हेर्नुहोस् कागज काटेर के भन्छु म कि प्रत्येक एउटा कागजको पन्नामा तल दिए जस्तै चित्र बनाउनुहोस् र एउटा भुजालाई बढाउँदा बन्ने बाहिरी कोणमा त्यससँग अनासन दुईवटा भित्री कोण काटेर चित्रमा जस्तै गरी राख्नुहोस् र तिनीहरू बीचको सम्बन्ध पत्ता लगाई कक्षामा प्रस्तुत गर्नुहोस् भनेर एउटा कुरा तपाईँलाई भनेको। उसले मेरो कुरा भनेको के छ काटेर यो कुरा के काटेर कागज काटेर। अब यहाँ हेर्नुहोस् मेरो यो भनेको मेरो के भइहाल्यो त्रिभुज। यसको नाम म ए राख्छु यसको नाम म राख्छु बी राख्छु यसको नाम सी। र उसले के भनेर गएको छ त्रिभुजको एउटा भुजालाई लम्ब्याउँदा जुनसुकै एउटालाई लम्ब्याउ मैले यसैलाई लम्ब्याउ भन्ने बाहिरी कोण त्यसको कोणसँग अनासन दुईवटा कोण बराबर हुन्छ योगफलसँग बराबर हुन्छ। अब हेर्नुहोस् यसले भनेको छ यो कोण जुन हुन्छ यो र यो साउन्डहरूलाई अलिकति म्यानेज गर्नु यो र यो। अब हेर्नुहोस् यो दुईवटा भयो त यो दुईवटाको योगफल योसँग बराबर हुनुपर्छ भन्ने कुरो बुझ्नु पर्यो। ठिक यही कुरा तपाईँले प्रयोगात्मक परीक्षणबाट प्रमाणित गरेर देखाउनु पर्छ। अब हेर्नुहोस् यति गरिसकेपछि अब तपाईँले के गर्नुभयो तपाईँले यहाँदेखि यसलाई यहाँदेखि र यसलाई तपाईँले यहाँदेखि काटिहाल्नु। ठिक छ कहाँदेखि कहाँसम्म यहाँदेखि यहाँसम्म तपाईँले के गर्यो यसलाई राम्ररी मार्गले काटिदिएन यहाँदेखि यहाँसम्म तपाईँले यसलाई के गर्यो काट्यो यहाँदेखि यहाँसम्म काट्यो र तपाईँले के गर्यो यो त्रिभुजलाई यस्तो त्रिभुज थियो तपाईँले यसलाई यताबाट र यताबाट यसलाई के गर्यो काट्यो यसलाई यताबाट मेटिए पनि भयो। ठिक छ यसरी काटिदिइसकेपछि अब हेर्नुहोस् यो काटिदिइसकेपछि यताबाट तपाईँले अब हेर्नुहोस् यो काटेको भागलाई के गर्नु पर्यो तपाईँले यो काटेको भागलाई तपाईँले के गर्नु पर्यो यहाँ मैले बनाए जस्तो एबिसी म काटेको भागलाई म एबिसी नामले यहाँ गर्छु। यसको नाम चाहिँ अहिले पनि ए हो यसको नाम बी यसको नाम सी र यसको नाम डी।
अब हेर्नुहोस् मैले के गरेको छु यसलाई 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 यसरी जुन चाहिँ नि यसरी यो माथिल्लो भाग्यो र यो यतादेखि यताको भाग भयो अब हेर्नुहोस् यसलाई हेर्नुहोस् यताको भाग भयो र यसलाई हेर्नुहोस् यस्तो ठिक छ र मैले के गरेँ यस्तो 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 भयो यस्तो त भन्न पाइएन त अब भइहाल्छ यसलाई जुन चाहिँ नि यस्तो हो यो भाग अब यस्तो भन्यो र यसको नाम म यहाँ डी राखिदिन्छु अब हेर्नु कोण नापेर भयो यो दुईटा बराबर यो हुन्छ र कागज काटेर यसरी तपाईँले गर्न सक्नुहुन्छ अब कोण नापेर अब के गरेर कोण नापेर म यसलाई किन राखिरहनु अरू पनि लेख्नु पर्दैन कोण नापेर अब के गरेर कोण नापेर कोण नापेर मार्करले ढिलो भन्ने कुरो बुझ्यो अब हेर्नुहोस् अब कोण नापेर म एउटा यस्तो त्रिभुज बनाउँछु ठिक लगत्तै म फेरि गर्छु के गर्छु एउटा अर्को पनि त्रिभुज बनाइ नै हाल्छु यो दुईटा त्रिभुज बनाएँ मैले यसको नाम मैले ए राख्छु यसको नाम म अब के गर्छु बी राख्छु र यसको नाम सी र यसको नाम डी अब यहाँ मैले के गरेँ यसको नाम ए र यसको नाम बी र यसको नाम सी र यसको नाम अभियसली डी मैले राखेँ अब हेर्नुहोस् यो क नम्बर चित्र हो र यो भनेको क नम्बर चित्र हो भन्ने कुरो बुझ्नु पर्यो अब कोण नापेर माथि दिएको प्रत्येक चित्रका तल तालिका देखाए जस्तै मतलब म एउटा तालिका बनाउँछु अब यहाँ कुरा र त्यो तालिकालाई अब के कोण नापेर यो उसले भन्न खोजेको यो दुईटालाई जोडेर यो हुन्छ कोण नामलाई नापेर देखाउनु पर्यो त्यसको लागि मैले के गर्नु पर्यो तालिका बनाउनु पर्यो तालिका बनाउनु पर्यो र तालिकामा मेरो सबभन्दा पहिले चित्र हुनुपर्छ चित्र के हुनुपर्छ तालिकामा सबभन्दा पहिले मेरो चित्र हुनुपर्छ ओके यहाँ चित्र हो दुईटा यहाँ क नम्बर भयो र यहाँ के हुन्छ ख नम्बर हुन्छ क र ख नम्बर चित्र भयो क र ख नम्बर मेरो के भइहाल्यो चित्र भयो सबभन्दा पहिले मेरो यति नै हुन्छ अब हेर्दै जानुहोस् म तपाईँलाई भन्दै जान्छु चित्र भयो चित्र भएपछि के भइहाल्छ अनासन भित्री ना अना स न भित्री कोण अनासन भित्री कोण भयो अनासन भित्री कोण एउटा त यो हुनुपर्छ त्यस पछाडि बाहिरी कोण त्यस पछाडि के हुन्छ बाहिरी कोण भित्री कोण र मेरो के भइहाल्यो बाहिरी भित्री कोण त्यस पछाडि मेरो के भयो बाहिरी कोण अनासन कोणको जोड अब यो जोड यो भनेको अब दुईटैले जोड छ अनासन कोणको जोड भनेको छ जोड अब यो पनि मैले लेखिसकेँ अब राम्ररी हेर्दै जानु अब के लेख्छु म अब म के लेख्छु नतिजा लेख्छु नतिजा अब म यहाँ लेख्छु कोण एबिसी यहाँ पनि कोण एबिसी छ हेर्नुहोस् मैले के लेख्छु एबिसी यसको कुरा यहाँ गरेको छ यसको कुरा यहाँ गरेको छ यो दुईटा छ यो भनेको कतिवटा छ दुईटा अब यो एबिसी बिएसी अब हेर्नुहोस् बिएसी एबिसी अब हेर्नुहोस् न यो भयो एउटा र एउटा अब हेर्नुहोस् मैले अघि यो र तपाईँको यो होइन यो दुईटा होइन र यो दुईटा अथवा यो दुईटा त्यो म अहिले क्लियर गर्छु अब हेर्नुहोस् यो भनेको बिएसी यो भनेको के भइहाल्यो बिएसी कोण एसिबी अब हेर्नुहोस् अनासन कोण क नम्बरमा हेर्नुहोस् क नम्बरमा कोण यो बीको कुरा गरिएको छ क नम्बरमा बीको कुरा गरिएको छ ख नम्बरमा यसको कुरा गरिएको छ ठिक छ अनि त्यस पछाडि यो यसको कुरा गरिएको छ यो भनेको यसको कुरा गरिएको छ अनि यो सी भनेको यसको कुरा गरिएको छ भन्नु खोजेको बढेकोलाई कुरा गरिएको छैन अब हेर्नुहोस् बाहिरीको एसिडी होइन र एसिडी यहाँ पनि एसिडी सिएडी अब यो भने के भइहाल्छ एसिडी अनि यो भने के हुन्छ सिएडी
डी। अब जोड भनेको अब हेर्नु जोड भनेको के जोड यसलाई र यसलाई सनलाई म्यानेज गर्ने यसलाई र यसलाई के गर्नु पर्यो नाप्नु पर्यो केले नाप्ने चाँदीले नाप्ने केले नाप्ने चाँदीले नाप्ने मान लियो भनेको 50 छ र यो भनेको 60 छ यहाँ पनि यो भनेको मान लियो भनेको 70 छ र यो भनेको 40 छ मान्ने त अब हेर्नु त यो भनेको 40 50 60 यो भनेको कति हुनुपर्छ 50 + 60 यो भनेको छ 110 हुन्छ ठीक। अब हेर्नुहोस् यो 70 र यो भनेको 40 यो 70 40 हेर्नुहोस् 70 + 40 7 11 110 भयो नतिजामा के लेख्ने बराबर हुन्छ भनेर लेख्ने बराबर हुन्छ के बराबर हुन्छ भनेर लेख्ने भयो हेर्नु न 110 यही कुरा भनेको थियो बुझ्नु र यो सबले बुझ्यो र यसलाई यसरी नै गरिसकेपछि सक्यो र माथिको तालिका अनुसार मतलब दुईवटा भित्री आनासन कोणलाई जोड्दा बाहिरी कोण हुन्छ भन्ने कुरो भन्नु पर्यो हुन्छ भन्ने कुरो बुझ्नु पर्यो र यही कुरा भनेको छ त्रिभुजको एउटा भुजालाई लम्ब्याउँदा बन्ने बाहिरी कोण यस कोणसँग आनासन दुईवटा भित्री कोणको मतलब यसले यति मात्रै भनेको छ यो दुई भयो नि यो कोण जहिले पनि यसको र यसको बराबर हुन्छ भन्ने कुरो बुझ्नु पर्यो यहाँ थोरै धेरै कुराहरू पनि हुन्छ त्यो कुराहरू पनि म भन्छु अब एकैचोटि म के गर्छु देखाउँछु यक्सको मान निकाल्नु पर्यो यक्सको के गर्नु पर्यो मान निकाल्नु पर्यो यक्सको मान निकाल्न केही छैन यहाँ हेर्नुहोस् म स्टेप बाई स्टेप बुझाउन प्रयास गर्छु 65 भयो र यो भनेको तिम्रो कति भइहाल्यो 50 डिग्री भयो र यो पत्ता लगा भनेको यो भनेको यक्स यो भनेको छ यक्स यो भनेको यक्स त अब हेर्नुहोस् एकैचोटि यहाँ यसको सोलुसन भनेको साउन्डलाई म्यानेज गर्नु अब हेर्नुहोस् एकैचोटि के भन्छ एकैचोटि म लेख्छु एकैचोटि के लेख्छु सोलुसन त लेखिदिन्छु त्रिभुजका दुई भित्री अनासन कोण जोडदा बनने बाहिरी कोण को बराबर हुन्छ यति यसरी लेखे पनि भयो अथवा वी नो ड्याट पनि यसरी अथवा हामीलाई थाहा छ त यो हेर्नुहोस् 50 + 60 = यक्स र यो भने के भइहाल्यो एकैचोटि म लेख्छु 50 हो प्लस 65 = यक्स यो भनेको के भइहाल्यो 115 यो डिग्री हो 115 बराबर यक्स भनेको मेरो के भइहाल्यो 115 डिग्री भयो भन्ने कुरो बुझ्नु पर्यो र यहाँ धेरै छैन यहाँ थोरै छ म एक दुईवटा बुझाउँछु त्यस पछाडि यो अभ्यासहरू आफै गर्नु होला र यो भनेको एउटा जुन कुरा गर्छु म त्यो भनेको बुझ्नु होला यो भनेको यसले मलाई 5 नम्बर दिन्छ अब फेरि म तपाईँलाई म के भन्छु यक्सको मान पत्ता लगा म के भन्छु यक्सकै मान पत्ता लगा त 8x + 25 भयो यो भनेको 8x + 25 र यो भनेको 5x + 20 यो भनेको 5x + 20 र यो भनेको तिम्रो के भइहाल्यो 2x + 10 अब हेर्नुहोस् 2x + 10 र यसको नाम p र यसको नाम q र यसको नाम r यसको नाम x अब हेर्नुहोस् यस्तो छ र तपाईँलाई भनेको छ यक्सको मान पत्ता लगा भनेको छ यसलाई राम्ररी हेर्नु आतिनु पर्दैन यसरी हेर्दा अलिकति असहज लाग्छ तर केही छैन राम्ररी हेर्नुहोस् त यसलाई यहाँ हेर्नुहोस् यसलाई केही गर्नु छैन के गर्नु छ एकैचोटि हामीलाई थाहा छ हामीलाई के थाहा छ त अब हेर्नुहोस् म यसरी पनि लेख्न पाउँछु कोण q + कोण r = कोण म के लेखिदिन सक्छु p लेख्न पाउँछु अब हेर्नुहोस् यही मेरो थ्योरी हो भनेर बुझ्नु होला र अब म के गर्छु यसको मान राख्छु र यही कुरालाई यसरी पनि लेख्न पाइयो यही कुरालाई यसरी जस्तै यही कुरालाई यो छ नि यही कुरालाई यसरी पनि लेख्न पाइयो त rqp कोण rqp प्लस कोण qrp प्लस कोण qrp = rps
यसरी पनि लेख्न पाइयो। दुईटै भनेको एउटै हो। अब हेर्नुहोस् यहाँ यताबाट म लिनुपर्छ हैन। अब के भयो यो प्लस यो बराबर यो, त 2x प्लस 10 प्लस 5x प्लस 20 बराबर के भयो 8x प्लस 25 भयो हैन। त यो भनेको यो हेर्नु एरेन्ज गरेर पनि भयो नगरे पनि भयो, र यसलाई एकचोटि यहाँ ल्याउँदा पनि भयो। त यति काम एकैचोटि गर्न पनि पाइयो, र एकैचोटि म गरिदिन्छु हेर्नुहोस्। यहाँ भनेको 2x, यहाँ भनेको प्लस 5x, प्लस 5x, यहाँ भनेको माइनस 8x, यो प्लस छ यता यता माइनस भयो। त बराबर यसलाई यता ल्याइसकेपछि यहाँ बसेपछि के भन्नु 25, यहाँ 20 छ, त माइनस 20 माइनस 10 माइनस 10। अब हेर्नुहोस् 5 2 7 7 भयो, यो भनेको के भइहाल्यो 7 यो 8x, र यहाँ त माइनस x नै बच्छ। यहाँ भनेको कति बाँकी रह्यो 5, यो भने के भएर बाँकी रह्यो 5, यहाँ भनेको माइनस 5, त माइनस 5 यो कति यो भनेको x बराबर 5, त x बराबर मेरो के भइहाल्यो 5। अब हेर्नुहोस् x बराबर 5, त x बराबर मेरो 5 भयो। त अब यसको मान हेर्नुहोस् यहाँ मेरो बराबर भयो कि भएन, x बराबर मैले के निकालेँ 5 निकालेँ। अब हेर्नुहोस् यसलाई हेर्नुहोस् 8x प्लस 25, यो 5 ले गुणा गर्दा 8 गुणा 5 प्लस 25, यो भनेको 8 5 40, त 40 प्लस 25 यो भनेको 75 भयो कि भएन, 8 5 40 25 75 कि 65 भयो। यो जोडमा नजाने झुकिन्छ, मेन कुरा उद्देश्य बुझ्नु पर्यो हैन। यो भनेको 4 2 6 65 भयो। अब यो भनेको हेर्नुहोस् त 2x प्लस 10, त म यसलाई 2 गुणा 5 प्लस 10 प्लस 10, यो भनेको 20 भयो। अब हेर्नुहोस् यहाँ भनेको 5x प्लस 20, यो भनेको 5 गुणा 5 प्लस 20, यो भनेको कति भयो 25, यो भनेको 45, यो भनेको दुईटै गरेर 63 भयो कि भएन, यो दुईटै गरेर 65 भयो भएन। यो भनेको तिम्रो 65 भयो, यो भनेको तिम्रो 65 हैन 45, यो भनेको 45, यो भनेको तिम्रो के भइहाल्यो, यो भनेको 5x भनेको 45, यो भनेको 45, र यो भनेको तिम्रो के भइहाल्यो 20, र यो भनेको तिम्रो के भइहाल्यो 65। पुरा क्लियर बुझिएको छ होला हैन। यहाँ धेरै छैन, यहाँ धेरै छैन, नकोमा उसले धेरै बुझ्नु पर्दैन, र यति जसको लेख्छु जसरी पनि के गर्नुपर्छ बुझ्नुपर्छ अनि मात्रै यताबाट 5 नम्बर आउँछ। सजिलो राम्ररी हेर्दै जानु, 5 नम्बर जसरी पनि तपाईँको आउने म बनाउनु उद्देश्य राखेको छु। अब यहाँ हेर्नुहोस् अब लेख्नुपर्छ कुनै कुनै कुरा, त्यही भएर यहाँ हेर्नुहोस् म पहिला एकैचोटि के गर्छु म तपाईँलाई एउटा कुरा देखाउँछु। म एउटा चित्र बनाउँछु, यो चित्र हो मेरो, यो मेरो के भइहाल्यो चित्र हो, यो मेरो के भइहाल्यो चित्र, यो चित्र भयो। मार्कर पनि थियो मसँग हैन, बेला साउन्ड अलिकति जानेको पनि हुन्छ मान्छेको निम्ति, त्यो पनि बुझ्नुपर्छ। अब हेर्नुहोस् र यहाँ के छ, अब हेर्नुहोस् यो भयो अनि यो भयो, ठिक छ। र मैले यहाँ 125 डिग्री लेखिदिएँ, यहाँ लेखेँ 2x, र यहाँ मैले के लेखिदिएँ 3x। अब हेर्नुहोस् अब कुरा सुन्नुहोस्, यति दिएको छ, यो दिएको छैन। कुनै त्रिभुजको एउटा भुजालाई लम्ब्याउँदा बाहिरी कोण 125 डिग्री छ, र त्यस बाहिरी कोणसँग आनासन हुने दुई भित्री कोणको अनुपात दुई भित्री कोणको अनुपात 3:2 छ। अनुपात भित्री आनासन भित्री कोणको अनुपात 3:2 छ भने तिनै भित्री कोणको मान पत्ता लगाऊ। त भित्री कोणको मान पत्ता लगाऊ भनेर भने भित्री कोणको मान जुन छ नि कोणको मान तिमीले के गर्नु पर्यो पत्ता लगाउनु पर्यो। अब हेर्नुहोस् एउटा त्रिभुजको एउटा भुजालाई लम्ब्याउँदा जुन बाहिरी कोण बन्छ त्यो भनेको 125 डिग्री भयो। अब हेर्नुहोस् यो भनेको बाहिरी कोण उसले भन्यो तिमीलाई, त्यसरी बाहिरी कोण भनेको तिम्रो के भइहाल्यो 125 हैन 125। अब भित्री दुईटा कोणको योगफल तिम्रो के भयो 2x प्लस 3x भयो। अब हेर्नुहोस् अब भयो, त अब तिमीलाई थाहा छ, हामीलाई थाहा छ, हामीलाई थाहा छ, के थाहा छ। त अब हेर्नुहोस् 2x प्लस 3x बराबर 125। अब हेर्नुहोस् यो 5x बराबर 125। अब हेर्नुहोस् x बराबर 125 का मुनि 125 का मुनि 5। अब हेर्नुहोस् यहाँ पनि 5 मैले लेख्नुपर्छ, त यो लेखिरहनु पर्दैन, यति ओके हुन्छ। यो 25 x भनेको मेरो के भयो 25,
अब यहाँ हेर्नुहोस् उसले भनेको छ 2x भित्रीको त 2 गुणा 25 भन्न खोजेको 50 भयो र अर्को भनेको छ 3x त यो भनेको 3 गुणे 25 त यो भनेको 75। अब हेर्नुहोस् 50 प्लस 75 बराबर 125 हुन्छ या हुँदैन यो। अब हेर्नुहोस् 5 7 5 125 बराबर 125। अब यही कुरा तिमीलाई बुझ्न भनेको थियो र तिमीले बुझि पनि हाल्यो राम्ररी। अब हेर्नुहोस् त यो त के को आधारमा भयो। अब यो बुझिसकेपछि यो लगतै बुझ्नुपर्छ। यो लगतै अब बुझ्नुपर्छ के बुझ्नुपर्छ म त भन्छु यो लगतै बुझ्नुपर्छ समद्विबाहु त्रिभुजका गुणहरूको परीक्षण बुझ्नुपर्छ। अब हेर्नु समद्विबाहु त्रिभुजका गुणहरूको परीक्षण के गुणहरूको हेर्नुहोस् यस्तो पनि छिमेकीहरू गुणहरूको आफ्नो जात देखाएको हो भनेर बुझ्नु होला एक्सेप्ट गर्नु होला। गुणहरूको परीक्षण अब छिमेकी यस्तै हुन्छ। अब दुःख अब हेर्नुहोस् त भेरिफिकेसन अफ के भइहाल्यो भेरिफिकेसन अफ प्रोपर्टी अफ आइसोसेलेस ट्राइङ्गल। अब हेर्नुहोस् यो बुझ्नु होला। अब यहाँ भनेको केही छैन यहाँ भनेको बुझ्नुपर्ने केही छैन आइसोलेटेड समद्विबाहु अब हेर्नुहोस् समद्विबाहु कुनै दुईवटा भुजा चाहियो यो यस्तो भयो त अब चाहियो कुरा बुझ्यो चाहियो यो जुनसुकै दुईवटा भुजा बराबर भएको त्रिभुज नै तिम्रो के हो समद्विबाहु त्रिभुज हो। र उसले के भनेर भनेको छ अब तिमीलाई समद्विबाहु त्रिभुजका गुणहरूको परीक्षण भेरिफिकेसन अफ प्रोपर्टी अफ आइसोसेलेस ट्राइङ्गल्स। अब हेर्नुहोस् यसको लागि मैले के गर्नुपर्छ अब हेर्नुहोस् समद्विबाहु त्रिभुजको शीर्ष कोणको अर्धक आधारमा लम्ब हुन्छ र आधार भुजालाई समद्विभाजन गर्छ भनी प्रयोगात्मक पुष्टिबाट परीक्षण गर्नु पर्यो। उसले भनेको के छ समद्विबाहु त्रिभुजको समद्विबाहु छिमेकी भनेको समद्विबाहु त्रिभुजको शीर्ष कोण समद्विबाहु त्रिभुजको शीर्ष कोण अर्धक तिमीलाई के भन्नु अर्धक आधारमा लम्ब हुन्छ के हुन्छ अर्धकको आधारमा लम्ब हुन्छ र के भन्नु आधार भुजालाई के गर्नु पर्यो आधार भुजालाई समद्विभाजन गरी अघि लेखेको समद्विभाजन विधि गरेको छ भने ओके भन्नु बुझ्नुपर्छ समद्विभाजन गर्छ भनी जुन छ नि प्रयोगात्मक समद्विभाजन गर्छ। अब यही कुराहरू प्रयोगात्मक परीक्षणबाट यो कुरालाई अब मैले के गर्नु पर्यो पृष्ठ गर्नु पर्यो। आफ्नो जात देखाएको हो संस्कार यस्तै हो हुर्केको होला यो बुझ्नु होला। अब हेर्नुहोस् त म पहिलो कुरा के गर्छु अब यो कागज पट्याएर म कुरा बुझाउँछु र ब्याकग्राउन्ड यहाँ कुरा सुन्नुहोस् ब्याकग्राउन्ड साउन्ड म बाटोको छेउमा बसेको कारणले गर्दा भ्युवर भनेको यस्तै हुन्छ नि कसले गर्दा दर्शकले यो कुरा बुझ्नु होला इट्स ओके बट साउज हिज अर हर आइडेन्टिफिकेसन वाट इज संस्कार यतैबाट बुझ्न सकिन्छ। अब हेर्नुहोस् मैले के लेखेको छु कागजलाई पट्याएर मैले के गर्छु कागजलाई पट्याएर समद्विबाहु त्रिभुजको शीर्ष कोणको अर्धक आधारमा लम्ब हुन्छ र आधार भुजालाई समद्विभाजन गर्छ भन्ने कुरो यो प्रयोगात्मक परीक्षणबाट म देखाउँछु। अब हेर्नुहोस् मेरो यो भनेको कागज भयो यो भनेको मेरो के भइहाल्यो हेर्नुहोस् यो भनेको मेरो के हो कागज यसलाई हेर्नुहोस् सहज छ यही कुराहरू बुझिसकेपछि मात्रै हुन्छ।
अब यो कागजलाई मैले के गरेँ, यो कागजलाई मैले के गरेँ, यो कागज हो सेम कागज सेमै हो भनेर बुझ्नुहुन्छ। यो कागजलाई मैले के गरेँ, यसलाई यताबाट जुन छ नि जहाँबाट यो भयो त्यसलाई मैले त्यतैबाट यसरी काटिदिएँ। ठिक छ, काटिदिइसकेपछि यो कागज भनेको मेरो यस्तो भयो, यो कागज भनेको मेरो यस्तो भयो अथवा भएन राम्ररी हेर्नु होला, बाङ्गो टिङ्गोलाई छोडिदिनु होला। अब जुन बाँकी रह्यो अर्को यो तलको, जुन बाँकी रह्यो यो तलको, यसलाई मैले यसरी यसरी गरेर अब हेर्नुहोस् यसरी गरिदिएँ। अब हेर्दै जानु त यो फाइनली मेरो यो पनि यस्तै भयो कि भएन, भयो कि भएन हेर्नुहोस्। अब यताबाट जुन छ नि, अब यताबाट मेरो फेरि म यता ल्याउँछु त मेरो फाइनली भनेको मैले त यही कुरा गरेको छु हो, यही कुरा गरेको छु। त फाइनली भन्न खोजेको यो लम्बले कुरा बुझ्यो, चाहे यसलाई मैले यता ल्याउँछु र यसलाई यता ल्याएपछि भन्न खोजेको कुरा यो धेरै अर्कै कुरा हुन्छ। अहिलेलाई यही कुरा भनेको छ, यो लम्ब आधा भयो कि भएन राम्ररी हेर्नु त्यो त्रिभुजलाई, आधा गरियो कि गरिएन। अब हेर्नुहोस् यो आधा गरियो कि गरिएन, यो कुराहरू मैले देखाइसकेपछि अब हेर्नुहोस् क नम्बरमा म तपाईँलाई भनिदिन्छु कि कोण बिडिए र कोण म के लेख्छु सिडिए, त यहाँ ए लेख्छु र यहाँ डी लेखिदिन्छु, तर यहाँ सी लेख्छु त यहाँ बी लेख्छु। मैले के भनेको छु डी भनेको यो बिडिए त भन्न खोजेको यो र सिडिए भन्न खोजेको यो दुईवटा र त्यस पछाडि ख नम्बरमा मैले भनिदिएँ तपाईँलाई बिडी र सिडी, बिडी भनेको यो यहाँदेखि यहाँसम्म बिडी र सिडी, यो दुईवटा के हो सबैको निष्कर्ष अब बुझिहाल्नुपर्छ। अब यति देखाइसकेपछि सक्यो, यति गरिसकेपछि यो भयो कागज पट्याएर। अब यही कुरालाई जुन छ नि यही कुरालाई केले त कागज पट्याएर त भयो। अब कोण नापेर कोण तथा भुजा नापेर त्यसको अब के कोण तथा भुजा नापेर कोण तथा भुजा नापेर त मैले के गरेँ दुईवटा त्रिभुज यसरी बनाउनु पर्छ। मैले यस्तो दुईवटा त्रिभुज बनाइहाल्छु, दुईवटा त्रिभुजमा के गर्छु बनाइहाल्छु, यसको नाम बी लेख्छु, यसको नाम सी लेख्छु, यसको नाम डी लेख्छु र यसको नाम मैले एक लेख्छु, यसको नाम म डी लेख्छु, यसको नाम सी, यसको नाम बी लेख्छु र यसको नाम म के गर्छु ए लेख्छु। अब यसलाई मैले क नम्बर भनिदिएँ र यसलाई मैले के भनिदिएँ क नम्बर भनिदिएँ। अब क र ख गरिसकेपछि अघिकै जस्तै मैले के गर्नुपर्छ यसको तालिका बनाउनु पर्छ। तालिका यहाँ मैले के नाम भनिदिएँ, यहाँ चित्र भनिदिएँ, यहाँ भनेको चित्र भयो, चित्र भएको तालिका किन भन्नु हेर्नुहोस्। पहिला यहाँ चित्र भयो, चित्र मेरो क छ र ख छ, चित्र मेरो क र ख छ, चित्र मेरो के छ क र ख छ। त अब हेर्नुहोस् कोण ए डिबी एडिबी र कोण र फेरि कोण ए डी त डी नै हो, कोण एडिबी हेर्नुहोस् एडिबी र एडिसी भयो एडिसी। अनि त्यस पछाडि म यहाँ के लेख्छु बिडी बराबर म यहाँ के लेख्छु बिडी बराबर म यहाँ के लेख्छु डिसी लेख्छु, के लेख्छु डिसी, बिडी बराबर डिसी लेख्छु र यहाँ फाइनली म यहाँ के लेख्छु अब नतिजा लेख्छु, नतिजा। अब हेर्नुहोस् यसलाई नाप्न पनि आउँछ, दुइटैले स्केलले पनि नापेर यसलाई स्केलले भुजालाई स्केलले नाप्ने, भुजालाई के गर्ने स्केलले नाप्ने र कोणलाई स्केलले चाँदले के गर्ने नाप्ने। फाइनली निष्कर्ष के आयो, सन्धिबाहु त्रिभुजको शीर्षकको अर्धको आधारमा लम्ब हुन्छ, शीर्षक। अब भन्नु खोजेको मेन कुरा यसले यति मात्रै भयो क्या। अब शीर्षको यसलाई नै मान्यो भने यसलाई यसरी तानिदियो भने यो लम्ब हुन्छ, अर्धको आधारमा लम्ब हुन्छ भन्ने कुरो बुझ्नु पऱ्यो र यो त्रिभुजले के गर्छ सन्धिबाहन गर्छ भन्ने कुरो बुझ्नु पऱ्यो। यही कुरा जुन छ नि यही कुरालाई कोण नापेर पनि गरियो र गरेर पनि गरियो। अब एउटा कुरा अर्को पनि बुझाउँछु, सन्धिबाहु त्रिभुजका आधारमा लम्बार्धकले शीर्षकको कोणलाई आधा गर्छ भने प्रयोग परीक्षणबाट पुष्टि गर्नु, यो पनि बुझ्नु पर्ला। अब एउटा कुरो यो भनेको सन्धिबाहु त्रिभुजमा आधारको के लम्बार्ध आधारको के भइहाल्यो लम्बार्धकले के भइहाल्यो
शीर्षकोणलाई आधा गर्छ भने प्रयोगात्मक परीक्षणबाट के गर्नु पर्यो, यो कुरा पुष्ट गर्नु पर्यो। अब हेर्नुहोस्, यहाँ एकैचोटि यसको रिजल्ट टु द पावर n, यसलाई यस्तो मैले गरिदिन्छु र यसलाई यस्तो मैले गरिदिनु पर्यो, र यहाँ यस्तो गरिदिन्छु, यहाँ पनि a, यहाँ पनि a लेख्छु, म यहाँ b लेख्छु र यहाँ d लेख्छु, यहाँ b लेख्छु र यहाँ c लेख्छु, यहाँ d र यहाँ c लेख्छु। अब हेर्नुहोस्, अब यसको आधारमा उसले के भनेको छ, आधा गर्छ भन्ने कुरो गर्नु पर्यो। र अब चित्र बनाउनु पर्यो। चित्र मैले बनाएको यसको नाम क र यसको नाम मैले ख लेखेको चित्र भयो। यो भनेको क नम्बर भयो र यो भनेको ख नम्बर, दुईटा चित्र त मेरो हुन्छ। ल हेर्नुहोस्, यो भनेको चित्र क र ख भयो। अब हेर्नुहोस्, कोण BAD भनेको यसको कुरा गरेको छ। अनि BAD र कोण अर्को के हुन्छ, CAD अर्को CAD यो दुईटा भयो। अब नतिजा। अब हेर्नुहोस्, यसलाई नापेर हेर्ने, यदि यो 60 छ भने यो भनेको मान्ने तपाईँको 30 नापेर जति हुन्छ यो पनि त्यति नै हुन्छ। मान्ने 40 छ भने त्यो पनि यहाँ 40 हुन्छ भन्ने कुरो यसरी बुझ्नु पर्यो र यसलाई यसरी नै देखाउनु पर्यो। र समद्विबाहु त्रिभुजमा आधारको लम्बवर्धकले शीर्षकोणलाई आधा गर्छ भन्ने खोजेको समद्विबाहु त्रिभुजमा, कुन त्रिभुज, सबै त्रिभुजमा होइन, समद्विबाहु त्रिभुजमा मात्रै यो कुरा लागु हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। अब हेर्नुहोस्, अब यहाँबाट a नम्बरको एउटा म तपाईँलाई देखाउँछु। यो भयो, ठिक, यो भनेको 50 डिग्री भयो, यो त लेखेकै छ a, अनि b भनेको x डिग्री भयो, र यो भनेको c भयो। अब यो र यो बराबर छ, र यताबाट तपाईँलाई भनिदियो x इक्वल टु फाइन्ड आउट गर्नु, कसरी गर्नुहुन्छ। अब हेर्नुहोस्, त कोण BAC कोण, ल हेर्नुहोस्, कोण भइहाल्यो BAC बराबर 50 डिग्री, ठिक छ। र AB बराबर AC, यो दुईटा त दिएको छ। अब हेर्नुहोस्, त्यो के भयो, समद्विबाहु त्रिभुजका आधारमा कोणले जुन छ नि आधा गर्छ भन्ने कुरो त थाहै छ। अब हेर्नुहोस्, समद्विबाहु त्रिभुज हो। अब यहाँ यो दुईटा भुजा बराबर छ। अब तिमीलाई भनेको छ x को मान पत्ता लगा। अब कसरी गर्छ, त समद्विबाहु त्रिभुजका आधारमा कोण जुन छ नि, यहाँ समद्विबाहु त्रिभुजका आधारमा अब हेर्नु, समद्विबाहु त्रिभुजका आधारमा कोण जुन छ नि कोण ABC कोण ABC बराबर कोण मेरो के हुनुपर्छ, कोण ACB हुनुपर्छ। ACB बराबर x डिग्री भयो। मान्नु, मेन कुरा यही थियो, बस मान्नु। अब सबै छ, तिमीलाई अब थाहा छ त्रिभुजको भित्री कोण, यो भनेको 50 भयो, ठिक छ। प्लस यो भनेको x, अर्को पनि x बराबर 180 डिग्री। किन, त त्रिभुजको भित्री कोणको योगफल 180 डिग्री भएकोले यो रिजनमा भयो। यहाँ और अथवा यसो पनि दिन पाइयो। त अब राम्ररी हेर्नुहोस्, यो भनेको 2x बराबर, म यसलाई यता लिएर जान्छु, 180 माइनस 50, यो x भनेको के हुन्छ, 130 हुन्छ। के हुन्छ, 30 कमुनी 2 एकैचोटि म लेख्न पाउँछु। त x भनेको सर्टकट गर्यो भने 6 दुना 12 65, x भनेको 65 डिग्री भयो भन्ने कुरो भन्न पाइयो। बुझ्नुभयो? यस्तो हिसाबले भनेको चलेको छ, आँटिनु पर्दैन, तर यी कुराहरू राम्ररी बुझेको हुनुपर्छ। अब हेर्नु, अब यस्तै एउटा अर्को पनि म तपाईँलाई देखाउँछु। यस्तो छ, अनि यस्तो छ, र यहाँ मैले यहाँ a लेख्छु, यहाँ यसले यो दुईटा बराबर गर्छु। यो भनेको 3, यो भनेको x, र यहाँ b र यहाँ c लेख्दैछु, र यहाँ अब त d लेख्नै पर्छ। अब हेर्नु, अनि यहाँ जुन छ नि, अब x को मान पत्ता लगा भनेर के भनेर भने x को मान, र यसलाई जुन छ नि, यसलाई आतिनु पर्दैन। यहाँ सोलुसन भएको, त्यसको सोलुसन
यस्तो छ त यस्तो अवस्थामा एक्सको मान कसरी पत्ता लगाउनु? यो 3 सेन्टिमिटर हो, यो 1 सेन्टिमिटर हो। अब हेर्नुहोस् यहाँ एबी र एसी, एबी बराबर मेरो के छ? एसी छ। ठिक, एडी जुन छ नि एडी, एडी हेर्नुहोस् एडी, एडी जुन छ नि लम्ब छ बीसीमा, केमा लम्ब छ? बीसीमा। एडी लम्ब केमा छ? बीसीमा। र डीसी बराबर यो डीसी बराबर 1 सेन्टिमिटर दिएकै छ। र बीडी बराबर बीडी बराबर 3 सेन्टिमिटर छ। त समद्विबाहु त्रिभुज यो त्रिभुज कुन हो? समद्विबाहु त्रिभुज। एडीले बीसीलाई 2 बराबर भागमा बाँड्छ। यो एडीले हेर्नुहोस्, एडीले बीसीलाई के गर्छ? 2 बराबर भागमा बाँड्छ, 2 बराबर भागमा बाँड्छ, बस 2 बराबर भागमा बाँड्छ। त बीडी बराबर डीसी, र यो भनेको 3 सेन्टिमिटर बराबर यक्स, एकैचोटि यक्स बराबर 3 सेन्टिमिटर भइहाल्यो। एक्स बराबर के भइहाल्यो? 3 सेन्टिमिटर भयो। त यो हिसाब भनेको यसरी गर्न सकिहाल्यो। अब यस्तो यो गरिसकेपछि एउटा अर्को पनि देखाउँछु, अर्को म देखाउँछु। अब हेर्नुहोस् अर्को देखाउँछु। अब काग पनि बोल्नुपर्छ। हेर्नुहोस् म अर्को देखाउँछु, अर्को देखाउँछु। अब हेर्नुहोस् अर्को म तपाईँलाई यहाँ यस्तो र यस्तो गरेर देखाउँछु। यहाँ ए लेख्छु, यहाँ भनेको 63 र यहाँ भनेको यताबाट म यसलाई यस्तो बनाइदिन्छु र यसको नाम लेख्छु क्यू, यसको नाम आर र यसको नाम पी। यो र यो बराबर छ। अब हेर्नुहोस् यस्तो छ र यसको नाम मैले बी लेखिदिएँ। अब हेर्नुहोस् यस्तो अवस्थामा के गर्नु पर्यो? यहाँबाट पनि के गर्नु पर्यो? यहाँबाट जुन छ नि यहाँबाट पनि यहाँ के गर्नु पर्यो? यो चित्र छ। अब हेर्नुहोस् उसले भन्थ्यो चित्रमा पी क्यू बराबर क्यूआर छ। ठिक, र कोण बी ए आर बराबर कोण पीआर क्यू छ भने के छ भने कोण ए पी क्यूको मान कति हुन्छ? अब हेर्नुहोस् यसलाई कसरी? त अब हेर्नुहोस् सोलुसन यसको। अब उसले के भनेको छ? चित्रमा पिक्यू बराबर क्यूआर ई बराबर ई छ भने यो एपीको मान कति हुन्छ भनेको छ। यसको समाधान उसले भनेको छ यहाँ पी क्यू बराबर क्यूआर यो बराबर कोण बीएआर बराबर कोण पीआर क्यू भयो। ठिक छ, पीआर क्यू भयो। देयरफोर कोण जुन छ नि कोण पीआर क्यू बराबर 63 डिग्री। पीआर क्यू बराबर के भइहाल्यो? 63 डिग्री भयो। उसले तिमीलाई के भनेर भनेको छ? यो आर र यो ए, यो आर र यो ए, यो र यो बराबर छ। यो र यो तिमीले बराबर देखाइदियो। अब त्रिभुज पिक्यूआरमा है। अब त्रिभुज पिक्यूआरमा त समद्विबाहु त्रिभुज हो। त अब हेर्नुहोस् त कोण क्यू बराबर हेर्नुहोस् कोण आरै हुनुपर्छ। त अब हेर्नुहोस् कोण क्यू यसरी लेख्नुहोस् बराबर कोण आर लेख्नुहोस्, कोण आर यसरी लेखे पनि भयो, अथवा पिक्यूआर अथवा एक गराले पिक्यूआर बराबर पीआर क्यू बराबर पीआर क्यू एउटै हो। त यो भनेको यो पनि मेरो के हुनुपर्छ? 63 नै भयो। म के लेख्न पाउँछु? कोण क्यू बराबर एकैचोटि 63 म लेख्न पाउँछु। ठिक छ, लेख्न पाउँछु। अब यति गरिसकेपछि अब म के गर्छु? पिक्यूआरमा जुन छ नि, अब हेर्नुहोस् पिक्यूआरमा अब म के गर्छु? हेर्नुहोस् मैले यो र यो पत्ता लगाइहालेँ। अब पत्ता लगाउनु पर्छ यो। अब हेर्नुहोस् त्रिभुज पिक्यूआरमा हेर्नुहोस् कोण क्यू बराबर म यसरी नै लेख्छु, कोण क्यू बराबर 63 अनि कोण आर बराबर 63 र कोण पी बराबर पत्ता लगाउँ। त एकैचोटि 63 प्लस पी इक्वल टु 180 डिग्री। अब हेर्नुहोस् त पी इक्वल टु 180 डिग्री माइनस 3 छ, 3 या 3 6 6 12 126
यो भनेको मेरो कति हुन्छ 10 सायद, यो 7 5 54, पी भनेको 54 डिग्री मेरो भयो भनेर म भन्न पाउँछु, भयो भनेर भन्न पाउँछु। अब हेर्नुहोस्, ए भयो भनेर यसरी पनि यसको मान निकाल्न पाइयो, तर यहाँ मैले त्यो मानेन, यो र मैले के यो गरेर यो गरेर मैले तपाईँलाई 126 देखाइदिएँ। त भन्नु खोजेको दुइटालाई अब यसरी पनि गर्न पाइयो। त्यस पछाडि हेर्नुहोस्, यति गरिसकेपछि फाइनली हेर्नुहोस्, म फेरि लेखिदिन्छु, त्रिभुज पिक्युआरमा पिक्युआर, त्यसरी यो पनि निकाल्न पाइयो। अब पिक्युआरमा अब के गर्नु पर्यो, कोण पी बराबर कोण जुन छ नि आर प्लस कोण क्यू हुनुपर्छ, त यो भनेको यहाँ ए भनेको यो हो, ए भनेको यही, यो भनेको यो, तर मैले यहाँ के लेखेको छु, पी, यो पी, यो पी, यो कोण अब कति हुनुपर्छ, यो कोण भनेको यो दुइटालाई जोडेर यो हुनुपर्छ। त भन्न खोजेको 63 या प्लस 63 भन्न खोजेको 126 यसरी तपाईँले बुझिनु पर्छ भनेर बुझ्नु होला। अब यो बुझिसकेपछि अब जुन छ नि, अब यहाँ धेरै छैन, एङ्गल पी बराबर, म यहाँ एङ्गल पी बराबर मैले यहाँ 54 डिग्री लेख्छु, तर फलोमा पी बराबर 54 डिग्री, त यो कुरालाई पनि म्यानेज गर्नु होला। अब हेर्नुहोस्, यो लगत्तै यहाँ कुरा टङ्गिएको थियो, यो लगत्तै अब त्रिभुजका भुजा र कोण बिचको सम्बन्ध, भुजा र कोण बिचको अब सम्बन्धमा के छ म देखाउँछु, तपाईँ बुझाउँछु। अब हेर्नुहोस्, किन त्यताबाट तपाईँलाई 5 नम्बर आउँछ, तर 5 नम्बर सिधैमा आउँदैन, कि 6 नम्बर 5 नम्बर 6 नम्बर घटीमा 5 बढीमा 6। अब हेर्नुहोस्, 5 नम्बर बुझ्नु होला। अब हेर्नुहोस्, त्रिभुजका भुजा र कोणहरूको सम्बन्ध, रिलेसन एमङ साइड एन्ड एङ्गल। अब यसको लागि मैले यति कुरा पहिलेदेखि नै लेखिरहेको छु, विभिन्न कारणले गर्दा। अब हेर्नुहोस्, अफ ट्राइङ्गल भयो। अब हेर्नुहोस्, यो ट्राइङ्गल रिलेसन एमङ साइड एन्ड एङ्गल अफ ट्राइङ्गल भयो। अब हेर्नुहोस्, फरक नापका 3टा सिनका लिए, अब 3टा सिनका लिइसकेपछि एबी र यो सी, यस्तो एउटा त्रिभुज बन्यो र एउटा यस्तो त्रिभुज मैले बनाएँ, फरक नाप एबिसी, बिसी र ए, यस्तो नाप बनाएँ। अब हेर्नुहोस्, फरक नापको त्रिभुजहरू त बन्छ। अब हेर्नुहोस्, यहाँ यताबाट बुझ्नु के पर्यो, जुनसुकै मतलब 3टा सिनका मिलेर त्रिभुज, जुनसुकै नापका 3वटा सिनका मिलेर त्रिभुज बन्दैन, जुनसुकै नापका 3वटा सिनका लिएर तिम्रो त्रिभुज बन्दैन, र सिनकाको लम्बाइका आधारमा फरक नापका र किसिमका त्रिभुज बन्छ। मतलब एउटा म हेर्नुहोस्, म एउटा यस्तो सिनका लिन्छु, एउटा यस्तो लिन्छु, र एउटा यस्तो लिन्छु, 3टा सिनका भयो, यो 3टै सिनका व्याकरण शब्द एडजस्ट गर्नु होला, यस्तै छ यहाँ। अब हेर्नुहोस्, यो 3टा सिनकाको त यस्तो त्रिभुज बन्दैन भन्ने कुरो भनियो, तर सिनकालाई लम्बाइका आधारमा फरक किसिमका त्रिभुज बनाउन सकिन्छ। अब हेर्नुहोस्, फरक त्रिभुज बनाउन सकिन्छ। अब यही कुरा भन्छ, त्रिभुजका दुई भुजाको लम्बाइको योगफल र तेस्रो भुजाको लम्बाइको सम्बन्ध, मतलब त्रिभुजको दुई भुजाको योगफल र तेस्रो भुजाको सम्बन्ध, द रिलेसन बिट्विन दि सम अफ दि 2 साइड्स अफ ट्राइङ्गल एन्ड दि थर्ड साइड अफ दि ट्राइङ्गल। अब यहाँ हेर्नुहोस्, यो नापलाई म तपाईँलाई अब यसले मेट्छु, र अब म के गरेको हुन्छु त्योहरू बुझ्नु। यो बुझिसकेपछि अभ्यास सहज रूपमा गर्न सकिन्छ। र म यहाँ फेरि लेख्छु, तपाईँ हेर्दै जानु। अब हेर्नुहोस्, यो त्रिभुज भयो र यो मेरो त्रिभुज भयो। मैले यस्तो त्रिभुज बनाएको छु, यसको नाम मैले ए राखेको छु, यसको नाम बी र यसको नाम सी, र यसको नाम मैले ए, यसको नाम सी र यसको नाम बी मैले राखेँ।
अब हेर्नुहोस्, अब यसको क नम्बर भयो र यो भनेको ख नम्बर भयो, क र ख। अब हेर्नुहोस्, कुनै पनि त्रिभुजका कुरा बुझ्नुहोस्। अब यहाँ कुरा पहिला बुझ्नु पर्यो, यो त बनाएँ मैले। के भन्छ, कुनै पनि त्रिभुजका दुई भुजाको लम्बाइको योगफल तेस्रो भुजाको लम्बाइभन्दा सधैँ बढी हुन्छ प्रयोग परीक्षणद्वारा पुष्टि गर्नु। मतलब दुई भुजाको योग, उसले के भनेर भन्यो तपाईँलाई, दुई भुजाको योग, दुई भुजाको योग, दुई भुजाको योग, दुई भुजाको योग फल बुझ्नु भने दुई भुजाको योगफल, दुई भुजाको योगफल तेस्रो भुजाको लम्बाइभन्दा, तेस्रो भुजा लम्बाइभन्दा बढी हुन्छ भन्ने कुरो देखाउनु पर्यो। बढीमा सधैँ बढी हुन्छ भन्ने कुरा देखाउनु पर्यो। अब दुईवटा भुजाको योगफल तेस्रो भुजाको लम्बाइभन्दा सधैँ बढी हुन्छ भन्ने कुरो यो प्रयोगात्मक परीक्षणबाट देखाउनु पर्यो। केबाट देखाउनु पर्यो? प्रयोगात्मक परीक्षणबाट। त्यसको लागि मैले के गरेँ, दुईवटा फरक नापका त्रिभुजहरू बनाएँ। म अब डायग्राम बनाउनु पर्छ, अब तालिका बनाउनु। यहाँ चित्र मेरो कति रहेछ, यो भनेको क नम्बर र ख नम्बर। म त कतिवटा बनाउनु पर्छ, दुईवटा बनाउनुपर्छ, क र ख दुईवटा। म के गर्छु, पहिला चित्र बनाउँछु। यहाँ कतिवटा साइडहरू छ, एबी छ, यहाँ म के लेख्छु, साइडहरू एबी भयो। अब एबी भयो, एबी लगतै बिसी पनि छ, बिसी एउटा सिए अथवा एसी पनि छ, भयो। अब हेर्नुहोस्, तिनटै साइड भयो। अब तिनटै साइडलाई मैले के भनेको छु, दुईवटा भुजाको ए, मतलब ए प्लस बी बराबर सी जहिले पनि हुन्छ भन्ने कुरो बुझ्न पनि पाइयो। अब हेर्नुहोस्, यो एबी प्लस एसी, एबी प्लस एसी, एबी प्लस एसी, एबी प्लस एसी, एबी प्लस एसी अथवा एबी प्लस एसी अथवा बिए प्लस बिसी, बिए प्लस बिसी। एबी प्लस बिसी तो लेख्न पाइयो, एबी बिए प्लस बिसी बराबर बिए प्लस बिसी बराबर एसी, अब के रह्यो, एसी प्लस बिसी, अब यो तालिका मैले यसरी बनाएँ। अब यसरी तालिका बनाइसकेपछि अब हेर्नुहोस्, अब म के गर्छु, रुलरलाई यसलाई नापेर म लेख्छु, जे हुन्छ लेख्छु र फाइनली म यहाँ के लेख्छु, छेउमा। अब यहाँ जुन तालिका मेरो बाँकी रहन्छ, यहाँ लेख्छु नतिजामा के लेख्यो। त यो दुईटालाई जोडेर यो तेस्रोभन्दा जहिले पनि के हुनुपर्छ, यो ठुलो हुनुपर्छ भन्ने कुरो यसरी देखाउन सकियो र हुन्छ पनि भनेर बुझ्नु होला। भन्न खोजेको फाइनली कुरा के बुझ्नु पर्यो, कुनै पनि त्रिभुजका दुई भुजाको लम्बाइको योगफल तेस्रो भुजाको लम्बाइभन्दा सधैँ बढी हुन्छ। त भन्न खोजेको जुनसुकै दुईवटा भुजा, मेन कुरा के बुझ्नु पर्यो, चाहे तिमी यसलाई जोड, योभन्दा बढी नै हुन्छ, यसलाई र यसलाई जोड, योभन्दा बढी नै हुन्छ। यसरी यसलाई जोडा योभन्दा बढी, यसलाई त्योभन्दा बढी, यसलाई योभन्दा बढी, यसलाई योभन्दा बढी हुन्छ भन्ने कुरो बुझ्नु पर्थ्यो र बुझ्यो। अब हेर्नुहोस्, त्रिभुजका भुजा र कोणको सम्बन्ध अब बुझ्नु पर्यो। त्रिभुजका भुजा र कोणको सम्बन्ध, कोणको सम्बन्ध बुझ्नु पर्यो। भुजा र कोणको सम्बन्ध, रिलेसन बिट्विन द साइड, यसलाई के भन्नु पर्यो, रिलेसन बिट्विन द साइड, एंगल्स ऑफ ट्रायंगल।
एंगल अफ ट्रायंगल। अब यहाँ जुन छ नि म के भन्छु कुरा बुझ्नु होला। अब कोण त्रिभुजका भुजा र कोणको सम्बन्ध, भुजा र कोणको सम्बन्धमा अब हेर्नुहोस्, त्रिभुजको लामो भुजाको सम्मुख कोण ठुलो हुन्छ। मतलब बुझ्नु पर्यो, लामो भुजाको सम्मुख कोण के, लामो भुजाको के सम्मुख कोण, लामो भुजाको सम्मुख कोण के हुन्छ, ठुलो हुन्छ। लामो भुजाको सम्मुख कोण के हुन्छ, ठुलो हुन्छ। लामो भुजाको सम्मुख कोण ठुलो हुन्छ भने छोटो भुजाको सम्मुख कोण सानो हुन्छ। त यसको उल्टो, छोटो भुजाको सम्मुख कोण के हुन्छ, सानो हुन्छ। सानो र ठुलोमा अब झुकिनु भएन। सम्मुख भुजा, लामो भुजाको सम्मुख कोण ठुलो र छोटो भुजाको सम्मुख कोण सानो हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। र यही कुरा जुन छ नि, मतलब कोण, यही कुरा मतलब साउन्डको कारणले एडजस्ट गर्नु होला र बुझ्नु होला। अब लामो भुजाको सम्मुख कोण ठुलो र छोटो भुजाको सम्मुख कोण सानो हुन्छ भन्ने कुरो जहिले पनि बुझ्नु पर्यो। र यसलाई जुन छ नि प्रयोगात्मक यसलाई के भन्नु, प्रयोगात्मक परीक्षणबाट यसलाई मैले के गर्नु पर्यो, उ गर्नु पर्यो। अब हेर्नुहोस्, यो ब्याकग्राउन्ड साउन्ड भनेको सेन्सलेस मान्छेहरू यहाँ बसाइरहेको छ भन्ने कुरो बुझ्नु होला। किन उसलाई थाहा छ र पनि सुन्नुभयो नि। सो अब बिग्न पारा भनेको यस्तो, क्लासमा पनि यस्तो हुन्छ कि क्लासमा पनि यस्तो हुन्छ। यी कुरालाई के गर्नु पर्यो, एडजस्ट गर्नु पर्यो र आफ्नो संस्कार देखाएको हो भन्ने कुरो बुझ्नु पर्यो। र तपाईँको उद्देश्य भनेको के हो, सिक्ने हो। र मेरो उद्देश्य भनेको के हो, सिकाउने हो। यो दुइटाको तालमेल जहिले पनि मिल्नु पर्यो। यी यस्तो सानो बिग्न पाराहरू क्लासहरूमा पनि आउँछ। र उद्देश्य बुझ्नु होला। र लामो भुजाको जुन छ नि, लामो भुजाको सम्मुख कोण ठुलो, लामो भुजाको सम्मुख कोण ठुलो र छोटो भुजाको सम्मुख कोण सानो हुन्छ भन्ने कुरो बुझ्नु होला। र यो ब्याकग्राउन्ड साउन्डलाई मैले चाहेर पनि केही भन्न सक्दिनँ। उसको यो अधिकार पनि हुन जान्छ, तर मेरो पनि अधिकार हुन्छ भन्न। तर म यस्तो कुराहरू गरेर चाहन्न। इट्स ओके फर मी। अनि यदि मेरो लागि राम्रो ओके छ भने तपाईँको लागि पनि के हुनुपर्छ, ओके हुनुपर्छ। त बुझिहाल्नु पर्यो। यसले धेरै टाइम लिएको पनि होला। लामो भुजाको सम्मुख कोण ठुलो र छोटो भुजाको सम्मुख कोण सानो हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। यही कुरालाई जुन छ नि अब प्रयोगात्मक परीक्षणबाट देखाउनु पर्यो। अब यसलाई कसरी देखाउने? अब हेर्नुहोस्, मैले एउटा यस्तो त्रिभुज बनाएँ र यसलाई यस्तो गरिदिएँ र यसको नाम मैले ए राखेँ र यसको नाम बी र यसको नाम सी राखेँ। अब मैले के गरिदिएँ, फेरि अर्को त्रिभुज बनाएँ, यस्तो बनाइदिएँ, यसको नाम ए, यसको नाम बी र यसको नाम सी फेरि मैले राखिदिएँ र फेरि मैले यस्तो बनाइदिएँ। ल यसको नाम ए, यसको नाम बी र यसको नाम मैले के गरिदिएँ, सी नामाकरण गरिदिएँ। अब यसको आधारमा मैले कतिवटा चित्र बनाएँ, एउटा, दुईवटा अनि तीनवटा। प्रयोगात्मक परीक्षण भनेको छ र मेरो यो तीनवटा त हुनुपर्छ। तिनजना एक मतलब के भनेको छ, यो लामो भुजाको सम्मुख कोण जहिले पनि ठुलो हुन्छ भन्ने कुरो यसले भनेको छ। त कतिवटा बनाउनु पर्यो, 2 या 2 4। अब हेर्नुहोस्, यहाँ त पहिला मैले चित्र लेख्नुपर्छ। यहाँ मैले के गर्नुपर्छ, चित्र लेख्नुपर्छ। यहाँ पहिला मैले के गर्नुपर्छ, चित्र लेख्नु नै पर्छ। चित्र लेख्नुपर्छ। चित्र लेखिसकेपछि अब हेर्नुहोस्, एबी भयो, एबी भयो। चित्र लेखिसकेपछि एबी भयो। अब एबी भयो, एसी भयो, अर्को के भयो, एसी भयो। त लामो भुजाको सम्मुख कोण यही दुईवटा हुन्छ। र सम्मुख कोणलाई मैले के गर्न सक्छु, सी एबी लेख्न पाउँछु। के लेख्न पाउँछु, सिएबी। अर्को पनि एउटा छ बिसी। यो बिसी त हो, बिसी पनि किन छोड्नु, बिसी पनि लेख्नु। बिसी भयो, एबी एसी अथवा बिसी भयो। अब यति भइसकेपछि कोण ए, यति भइसकेपछि कोण ए, यति भइसकेपछि कोण
ए म भन्छु, के भन्छु, कोण ए, त सिएबी, सिएबी कोण यो, कोण यो, यहाँको कोण यो, यहाँको कोण यो, कोण यो, जुन केमा छ, बिसीमा छ, बिसीमा, बिसी, बिसी र बिसी के भन्नु पर्यो, यो केमा छ, बिसीमा र बिसी र बिसीको सम्बन्ध लेख्नु। अब हेर्नु, बिसीको सम्बन्ध र नतिजा लेख्नु पर्यो, नतिजा लेख्नु पर्यो, नतिजा। अब हेर्नुहोस् कतिवटा छ, तीनवटा छ, तीनवटा, र क नम्बर, ख नम्बर, ग नम्बर। के भनेको छ, सम्मुख भुजाको के भनेको थियो, यसले लामो भुजाको सम्मुख कोण ठुलो, यो न हो लामो भुजाको सम्मुखको, यो ठुलो हुनुपर्छ, यो ठुलो हुनुपर्छ, यो ठुलो हुनुपर्छ, र यसको मैले के गर्नुपर्छ, एबी, एबी भनेको यो मान लेख्छु, बिसी मान लेख्छु, र यो यसलाई नापेर हेर्छु, नापेर लेख्छु, जुन बिसीमा छ, यही कुरा हो त्यति लेख्छु, र यही कुरा लेख्छु म, सानोको सम्मुख कोण सानो र ठुलोको सम्मुख कोण ठुलो हुन्छ भन्ने कुरो यताबाट यसरी मैले देखाउन सक्छु। अब हेर्नुहोस्, यति देखाइसकेपछि भुजा तथा कोण नापेर अब मैले के गर्नुपर्छ, भुजा तथा कोण नापेर, भुजा तथा कोण नापेर, भुजा तथा कोण नापेर। अब हेर्नुहोस्, भुजा तथा कोण नापेर, भुजा र कोण नापेर मैले यही कुराले जुन कुरा अहिले देखाएँ त्यही कुरा, यसको लागि म के गर्छु, यस्तो तीनवटा त्रिभुज बनाउँछु, यस्तो म के गर्छु, तीन थरीको त्रिभुज बनाउँछु। यहाँ सबैको नाम म माथिबाट ए लेखिदिन्छु, र अब यहाँ सी लेख्छु, यहाँ सी लेख्छु, यहाँ सी लेख्छु, यहाँ बी लेख्छु, यहाँ बी लेख्छु, यहाँ बी लेख्छु, बस। यति लेखिसकेपछि चित्र मेरो यो क भयो, यो भनेको ख भयो, र यो भनेको मेरो के भयो, यहाँ भनेको चित्र भयो, ल हेर्नुहोस् चित्र भयो, यो भनेको क ख र तिनटैमा हुन्छ। पहिलो भनेको मेरो के भइहाल्यो, एबी छ, यहाँ हेर्नु एबी छ, त्यस पछाडि बिसी पनि एबी छ, त भुजा तथा कोणको नापेर, त एबीमा हेर्नुहोस्, एबी यो भयो, एबीमा जुन छ नि, एबीमा सी, एबीमा यो सी, एबीमा यो सी, एबीमा यो सी, एबीमा सी, एबीमा कोण सी, एबीमा त एसी राख्नु, एसीबी एबीमा यो सी, एसीबी र बिसीमा हेर्नुहोस्, बिसीमा एबीमा यो सी, त बिसीमा यो ए, बिसीमा यो ए, त बिसीमा यो ए, त सिएबी अथवा बिएसी, अनि एसीमा बी, एसीमा तिम्रो के हुन्छ, एसीमा बी, एबीसी, एबीसी भयो। अनि लास्टमा लेख्नु पर्यो के, नतिजा लेख्नु पर्यो, के लेख्नु पर्यो, नतिजा। बस यति गइसकेपछि यताबाट के देखिन्छ, लामो भुजाको सम्मुख कोण लामो र सानो भुजाको सम्मुख कोण सानो त अघि देखियो। अब के देख्नुहुन्छ, त्रिभुजको लामो भुजाको सम्मुख कोण ठुलो नै देख्नुहुन्छ, र छोटो भुजाको सम्मुख कोण छोटो मतलब सानो नै देख्नुहुन्छ भन्ने कुरो यताबाट देखियो। यति देखिसकेपछि अब यहाँ यही दुईवटा कन्सेप्टमा आधारित भएर अथवा अवधारणामा आधारित भएर एक दुईवटा म दुईवटा तिनवटा एउटा मात्रै देखाउँछु, त्यस पछाडि म अगाडि कुरा फेरि अर्को गर्छु। यो दुईवटा कन्सेप्ट बुझ्नुहोस्, थ्योरी बुझ्नुहोस्, जे बुझ्नुहोस् कसैको सम्बन्धित। अब हेर्नुहोस्, म यहाँ त्रिभुज बनाउँछु, म के गर्छु, यहाँ म त्रिभुज बनाउँछु, यहाँ ए भयो, यहाँ बी भयो र यहाँ सी भयो, यो भनेको 60 डिग्री भयो, यो पनि के भइहाल्यो 60 डिग्री भयो, र यो भनेको 50 डिग्री भयो, यो भनेको के हो 50 डिग्री भयो। र अब यहाँ म के भन्दै जान्छु हेर्नुहोस्, के भन्दै जान्छु, त्रिभुज एबिसीमा कोण बिएसी इजिकल टु 60 डिग्री, बिएसी इजिकल टु 60 डिग्री, 50 डिग्री, यहाँ 50 डिग्री लेखेको छु, 50 डिग्री भयो। अनि त्यस पछाडि कोण
कोण एबिसी कोण एबिसी बराबर 60 डिग्री सबैभन्दा लामो भुजा र सबैभन्दा छोटो भुजा कुन हो पत्ता लगाउनुहोस्। भयो त सबैभन्दा लामो सबैभन्दा भन्दा लामो र छोटो छोटो भुजा अब पत्ता लगाउनु पर्यो। लामो र छोटो भुजा अब यसलाई पत्ता लगाउनु पर्यो। कसरी पत्ता लगाउनु हेर्नुहोस्। जुन चित्र मैले पहिले नै बनाइसकेको छु। अब हेर्नुहोस् यो चित्रमा हेर्नुहोस् बिएसी बिएसी अब हेर्नुहोस् सोलुसन यसको बिएसी कोण बिएसी बिएसी बराबर 50 डिग्री बिएसी अथवा एसीबी बराबर 50 डिग्री ठीक। अनि एबीसी बराबर 60 डिग्री कोण एबीसी बराबर 60 डिग्री एबीसी बराबर 60 डिग्री ठीक। अब हेर्नुहोस् 60 डिग्री त भन्न खोजेको अब हेर्नुहोस् यो तीनटा छ त अब हेर्नुहोस् म अब यसलाई एबी यसरी लेख्छु। अब हेर्नुहोस् बीलाई कोण बी प्लस कोण ए प्लस कोण सी बराबर 180 डिग्री त्रिभुजको तीनटै कोणको योगफल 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 भित्री भित्री योगफल भित्री कोणको योगफल छ भित्री कोणको योगफल भित्री कोणको योगफल भित्री कोणको योगफल भित्री कोणको योगफल त अब हेर्नुहोस् त ए दिएको छ बी दिएको छ सी त सी बराबर एकैचोटि म यसरी लेखिदिन्छु कोण सी प्लस जुन छ नि 60 प्लस 50 एकैचोटि म यहाँ यसरी पनि डिग्री राख्न पाइन्छ होला। यो डिग्रीहरू एक्सेप्ट गर्नुपर्छ त और हुन्छ यहाँ और हुन्छ त अब हेर्नुहोस् त कोण सी इक्वल टु 180 माइनस के हुनुपर्छ 6 5 11 110 यो भने के हुन्छ 70 डिग्री हुन्छ या हुँदैन 70 डिग्री भयो। यो भने के भयो 70 त्यसर्थ सबैभन्दा लामो भुजा भनेको एबी 70 डिग्री कहाँ छ यहाँ छ 70 डिग्री यहाँ एबी सबैभन्दा लामो भुजा भनेको मेरो यहाँ के भइहाल्यो एबी र सबैभन्दा छोटो सम्मुख भुजा भनेको सबैभन्दा छोटो सम्मुख भुजा भनेको बीसी मतलब सबैभन्दा लामो सम्मुख भुजा भनेको यहाँ भनेको छु एबी एबी भनेको यो एबी एबी भनेको यो भनेको 70 त लामो भुजा यो छोटो सम्मुख कोण यो पुरा बुझ्नु भयो। अब बुझियो होला भनेर म भन्न पाउँछु। अब हेर्नुहोस् समरूप त्रिभुज अब देखाउँछु म तपाईँलाई म के देखाउँछु समरूप त्रिभुज के देखाउँछु समरूप त्रिभुज म देखाउँछु समरूप त्रिभुज समरूप त्रिभुज म देखाउँछु सिमिलर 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 के सिमिलर सिमिलर ट्रायंगल्स देखाउँछु। अब समरूप त्रिभुज के लेखेको छु समरूप त्रिभुज समरूप भनेको के हुनु पर्यो समरूप भनेको के हुनु पर्यो हुनु के पर्यो समरूप भनेको। अब हेर्नुहोस् समरूप त्रिभुज भनेको सिमिलर ट्रायंगल त अब हेर्नुहोस् यहाँ म यहाँ लेख्छु एउटा यस्तो लेख्छु र एउटा यस्तो त्रिभुज बनाउँछु र म एउटा यस्तो त्रिभुज बनाउँछु यो दुईटा त्रिभुज जोड आकृति कस्ता कस्ता होला भनेको जोड आकृति भनेको कस्ता कस्ता होला प्रत्येक जोड आकृतिलाई आकृतिका भुजाको लम्बाइ बराबर छ कि छैन सबै सम्बन्धित कोण बराबर नाप छ कि छैन यी कुराहरू यहाँ विचार्नु पर्यो। दिएका जोडा आकृति हेर्दा उस्तै तर फरक नापका यस्ता आकृतिहरूलाई के भनेर भनिन्छ समरूप त्रिभुज भनिन्छ। मतलब के भनेर भनियो कि हेर्दा उस्तै हेर्दा के भयो हेर्दा उस्तै तर फरक नाप हेर्दा उस्तै तर फरक नापका आकृतिलाई के भनेर भनिन्छ समरूप आकृति भनिन्छ
रूप आकृति भन्छ। आकृति जसलाई सिमिलर आकृति छ। आकृति पनि अब सिमिलर आकृतिमा ट्रायङ्गलको कुरा गर्छु अब ट्रायङ्गल भनिन्छ। ट्रायङ्गल भनिन्छ भन्ने कुरो बुझ्नु पर्छ। अब यति बुझिसकेपछि यी कुरालाई म फेरि मेट्छु र म यहाँ लेख्छु। अब उस्तै आकारका ज्यामितीय आकृतिहरूलाई समरूप आकृति भनिन्छ। उस्तै आकारका मतलब उस्तै आकारका समरूप आकृति भयो। उस्तै आकारका समरूप आकृति भयो। उस्तै आकारका के भइहाल्यो समरूप आकृति भयो भन्ने कुरो बुझ्नु पर्छ। समरूप त्रिभुज बराबर समरूप त्रिभुजमा बराबर कोणलाई संगति कोण भनिन्छ। समरूप त्रिभुजमा बराबर कोणलाई मतलब समरूप त्रिभुजमा बराबर कोणलाई संगति कोण भनिन्छ। संगति कोण बराबर कोणलाई संगति कोण भनिन्छ र बराबर कोणको सम्मुख कोणलाई संगति भुजा भनिन्छ। बराबर कोणको मतलब संगति कोण भनिन्छ र बराबर कोणका सम्मुख भुजा बराबर कोणका। अर्को कुरा बराबर कोणका सम्मुख भुजालाई के भनेर भनिन्छ भन्ने कुरो संगति भुजा भनिन्छ। संगति भुजा भनिन्छ। अब हेर्नु संगति कोण र संगति भुजा त संगति कोण र भुजा दुईटा चिज बुझ्नु पर्छ। संगति कोण भनेको तिम्रो के भइहाल्यो त त्रिभुजमा बराबर कोणलाई संगति कोण भनिन्छ। बराबर कोण संगति कोण र बराबर कोणको सम्मुख भुजालाई संगति भुजा भनिन्छ। र ब्याकग्राउन्ड साउन्डलाई विचार गर्नु होला। कोही बेला यस्ता आइरहन्छ। अब बाध्यता यस्तै छ। अब घर तोडेर त भाग्नु भएन। क्यारे बसाइ त यिनीहरूको लागि छोड्नु भएन। टाइम भनेको अहिले नै मिलेको छ। राति अब त्यस्तै भयो। अब हेर्नुहोस् दिएका दुई त्रिभुज म तपाईँलाई देखाउँछु। यो त्रिभुज भयो होइन र अनि एउटा यो त्रिभुज अब हेर्नुहोस् म नाम लेख्छु। यसको नाम ए लेख्छु, यसको नाम बी लेख्छु, यसको नाम सी लेख्छु, यसको नाम डी लेख्छु, यसको नाम ई लेख्छु र यसको नाम एफ लेख्छु। र यहाँ मैले के लेख्छु एउटा दुईटा तिनटा ठिक। अब यहाँ लेख्छु दुईटा एउटा दुईटा यहाँ लेख्छु दुईटा बाँकी रह्यो एउटा यहाँ लेख्छु म एउटा यहाँ लेख्छु एउटा यस्तो गरेको छु। अब यो दुईटा चित्रलाई राम्ररी हेर्नुहोस्। त्रिभुज एबीसी र डिइएफमा त्रिभुज एबीसी र डिइएफमा हेर्नुहोस्। त्रिभुज तिम्रो एबीसी र त्रिभुज डिइएफमा अब हेर्नुहोस् यो दुईटा त्रिभुजमा हेर्दै जानुहोस्। दिएका दुई त्रिभुज एबीसी र डिइएफ दुई त्रिभुज एबीसी र डिइएफ। अब हेर्नुहोस् ब्याकग्राउन्ड साउन्डलाई विचार्नु होला। अब हेर्नुहोस् त कोण भयो ठिक छ। म यो भन्न केही सक्दिनँ। आउट अफ छ लगभग 100 मिटर दुरीमा छ त म भन्न पनि केही सक्दिनँ। यो कुरालाई एडजस्ट गर्नुहुन्छ तपाईँहरूले र म बुझ्छु। मतलब अब कोण यहाँ हेर्नुहोस् कोण भयो कोण ए कोण बी र कोण सी। कोण एबी कोण सी यहाँ को के हुन्छ कोण डी कोण ई कोण एफ यो कोण भयो भनेर बुझ्नु। अब हेर्नुहोस् बराबर छ कोण। अब बराबर छ कोण बराबर छ। अब बराबर कोण अब यो यति त कोण छ बराबर हेर्नुहोस् बराबर कोण अब हेर्नुहोस् बराबर ए र बी बराबर भनेको कोण के छ
ए र कोण के भइहाल्यो बी एबी बराबर बनेको कोण एबी छ भनेर बुझ्नु बराबर बनेको कोण एबी छ भनेर बुझ्नु र सी एबी र सी कोण सी एबी र कोण सी त यहाँ पनि डिई र एफ यहाँ डिई र एफ डिई र एफ बुझ्नु का सङ्गति कोण हुन् का सङ्गति कोण राम्ररी हेर्नु विचार्नु होला सङ्गति का सङ्गति कोण के हो सङ्गति कोण हो भनेर बुझ्नु पर्यो भुजा एबी त्यस पछाडि मेरो के भइहाल्यो बिसी र एसी भुजा एबी बिसी र एसी कर्मश भुजा तिम्रो डिई भयो इएफ र एफ डी भयो यो सब मेरो के हो भुजा हो भनेर बुझ्नु होला अब यति बुझिसकेपछि म तपाईँलाई त्रिभुजमा देखाएँ अब हेर्नुहोस् यदि यो यति बुझिसकेपछि म अब एउटा कुरा भन्छु त्यस पछाडि म कुरा गर्छु यो व्याकरण शब्दले जानेर नै दुःख दिएको छ त्यो बुझ्नु जानेर नै के गरेको छ दुःख दिएको छ त उसले दुःख दिएर मैले दुःख भोग्ने त होइन म मेरो कारणले गर्दा नै दुःख भोग्नुपर्छ ओके छ इट्स ओके यदि दुईवटा त्रिभुजका सङ्गति कोण बराबर भएमा ती त्रिभुज समरूप हुन्छ मतलब दुईटा त्रिभुजमा दुईटा सङ्गति कोण बराबर छ भने त्यो भनेको समरूप त्रिभुज हो भनेर बुझ्नु पर्यो समरूप त्रिभुज हो भनेर एउटा कुरा बुझ्नु पर्यो अब यो कुरा बुझिसकेपछि म तपाईँलाई एउटा जुन छ नि समरूप त्रिभुजका सङ्गति भुजाको सम्बन्ध देखाउँछु अब देखाउँछु समरूप त्रिभुजका समरूप त्रिभुजका सङ्गति भुजाको सम्बन्ध देखाउँछु म के देखाउँछु सम्बन्ध देखाउँछु अब यो भुजाको सम्बन्ध देखाउँछु त यसको लागि मैले के गर्छु हेर्दै जानु अब हेर्नुहोस् एउटा त्रिभुज म के गर्छु एबिसी लिन्छु र स्क्वायर सेट अब हेर्नुहोस् स्क्वायर सेट अब हेर्नुहोस् स्क्वायर सेट यो थाहा हुनु पर्यो तपाईँलाई छैन भने केही छैन ओके बुझ्नु होला एबिसी मैले के गरेँ एउटा त्रिभुज लिएँ र स्क्वायर सेट प्रयोग गरी बिसीसँग समानान्तर हुने गरी रेखा जुन छ नि इएफ ताने अब हेर्नुहोस् एउटा मैले जुन छ नि यस्तो स्क्वायर बक्स लिएँ र एउटा मैले त्रिभुज बनाएँ अब यसकै समानान्तर हुने गरी एउटा रेखा मैले के गर्थेँ यसरी मैले तानिदिएँ ठिक छ अब यसरी तानिदिइसकेपछि यो मेरो के छ समान्तर छ यसको नाम मैले ए राख्छु यसको नाम बी राख्छु र यसको नाम सी राख्छु यसको नाम डी राख्छु र यसको नाम ए राख्छु पहिला मैले यो अब हेर्नु यति गरिसकेपछि अब त्रिभुज एबिसीमा अब हेर्नुहोस् त्रिभुज एबिसीमा दुईटा त्रिभुज देखिन्छ एबिसी एउटा र त्रिभुज एउटा देखिन्छ हेर्नुहोस् एबिसी त्रिभुज एबिसी एउटा भयो र अर्को मेरो के हुन्छ त्रिभुज एडिई दुईटा त्रिभुज मेरो यहाँ देखिन्छ म यतादेखि यहाँदेखि यहाँ र यहाँदेखि म फेरि म यहाँ हेर्छु भने मैले दुईटा त्रिभुज म यहाँ रहेको हेर्छु त अब हेर्नुहोस् के त्रिभुज एइएफ त डिएफ एइएफ एइडी एइएफ त हुँदैन के त्रिभुज तिम्रो एबिसी र एडिई र एबिसी समरूप छ अब ती त्रिभुजका एबी त्यस पछाडि बिसी र एसी तथा ई र ई को लम्बाइ नाप्नुहोस्
नाप्नुहोस् भनेर भनिदियो। अब हेर्नुहोस्, अब यसले पहिला यो दुईवटा त्रिभुज छ। अब हेर्नुहोस् यसले मलाई के भनेर भन्यो। अब हेर्नुहोस् एबी बिसी र सी एसी, त्यस पछाडि एडी, त्यस पछाडि डिई र मेरो के हुन्छ एई। यी भुजाहरू हो। यो दुईवटा त्रिभुज दुईवटा भुजा, दुईवटा त्रिभुज दुईवटा भुजा। यी भुजाहरू को एकअर्काको लम्बाइ नाप्नु पर्यो। के गर्नु पर्यो? लम्बाइ यसलाई के गर्नु पर्यो? नापेर स्केलको सहायताले नापेर लेख्नु पर्यो। नापेर अब के गर्नु पर्यो? अब हेर्नुहोस् एई का मुनि एबी, एई का मुनि हेर्नुहोस्। अब म के गर्छु? एई का मुनि हेर्नुहोस्, एई का मुनि एबी लेख्छु। म के लेख्छु? एई का मुनि, एई का मुनि। त म एई का मुनि एबी लेख्छु। म के लेख्छु? एडी का मुनि हेर्नुहोस्, एडी का मुनि डिबी लेख्छु। एडी का मुनि, एडी का मुनि, एडी का मुनि म के लेख्छु? एडी का मुनि डिबी होइन, एडी का मुनि डिबी होइन, म पुरै लेख्छु एबी लेख्छु। म पुरै के गर्छु? एबी लेख्छु, एबी लेख्छु। अनि बराबर। त म किन लेख्नु? फेरि अब एई का मुनि, अब एई का मुनि एई का मुनि एई का मुनि अथवा इएफ का मुनि, इएफ का मुनि म के लेख्छु? अब डिई का मुनि। अब के लेख्छु? डिई का मुनि, इडी का मुनि छ, इडी का मुनि बिई, बिसी लेख्छु। म के लेख्छु? पहिला यो, अब म यो लेख्छु एई का मुनि, एई का मुनि एसी, म एसी। यो कुरा पनि बुझ्नु जरुरी छ। अब हेर्नुहोस् यो जुन यो कुराहरू लेखियो, यो कुरा जुन लेखियो एडी का मुनि, हेर्नुहोस् एडी का मुनि एबी बराबर ईडी का मुनि बीसी बराबर एई का मुनि एसी, होइन र? हो, यस्तो पनि लेख्न सकिन्छ भनेर बुझ्नु होला। यो बुझिसकेपछि अब म तपाईँलाई देखाउँछु। अलिक गम्भीरै कुराहरू बिस्तारै हुँदै जान्छ। र यो भनेको मेरो अन्तिम पाठ हो र यहाँ भनेको मेरो क्लासको अन्तिम पाठ हो। र यहाँ भनेको एक दुईवटा वर्कआउट पनि इक्जाम्पल पनि देखाउनु पर्छ। तर म यहाँ देखाउँछु, यो कुराहरू बुझ्नु। अब देख्नु बुझ्नु पर्यो साध्य 1। अब बुझ्नु पर्यो, के बुझ्नु पर्यो? म यहाँ राम्ररी लेख्छु साध्य, म 1 लेख्छु साध्य 1। अब हेर्नु त्रिभुजको एउटा भुजासँग त्रिभुजको एउटा भुजासँग समानान्तर हुने गरी समानान्तर हुने गरी खिचिएको रेखाले बाँकी दुई भुजालाई समान अनुपातमा विभाजन गर्छ भनेर बुझियो। अब हेर्नु त्रिभुजाकारको एउटा भुजालाई समानान्तर हुने गरी खिचिएको रेखाले बाँकी दुई भुजालाई समानान्तर हुने गरी खिचिएको रेखाले बाँकी दुई भुजालाई समान अनुपातमा सन्धिभाजन गर्छ। समान अनुपातमा के गर्छ? सन्धिभाजन गर्छ भन्ने कुरो उसले भन्यो। त अब यो साध्य 1ले त तिमीले यस्तो भन्यो। अब यो छ, यो यस्तो छ, मैले यसलाई यस्तो गरिदिएँ, ठिक छ। र एउटा यसले मैले तानिदिएँ। त यसको नाम मैले के लेखेँ? 1 लेखेँ। यसको नाम 2, यसको नाम 3, यसको नाम x, यसको नाम y, यसको नाम y, यसको नाम y, यसको नाम e र यसको नाम
मैले यफ राखिदिएँ, यफ राखिदिएँ, इ र यफ राखेँ, भयो इ र यफ राखेँ। अब हेर्नुहोस् त यहाँ थाहा दिएको, यहाँ थाहा दिएको, थाहा दिएको, के थाहा दिएको छ, थाहा दिएको त्रिभुजमा, त्रिभुज एबिसीमा हेर्नुहोस्, त्रिभुज एबिसीमा, त्रिभुज एबिसीमा थाहा दिएको के छ मा एबिसीमा बीसीसँग समानान्तर हुने गरी, बीसीसँग, यो बीसीसँग, यो बीसीसँग समानान्तर हुने गरी, समानान्तर हुने गरी, समानान्तर हुने गरी, समानान्तर हुने गरी यक्स वाइ र वाइ, यो भनेको यक्स वाइ रेखाले, यक्स वाइ रेखाले, यक्स वाइ रेखाले के गरेको छ, एक्स वाइ रेखाले के गरेको छ, एबी र एसीलाई, एबी र एसीलाई के गरेको छ, सन्धिभाजन गरेको छ कि क्रमशः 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 इ र यफमा, क्रमशः इ र यफमा के गरेको छ, सन्धिभाजन गरेको छ, मा काटेको छ र काटेको छ, काटेको काटेको अथवा सन्धिभाजन, सन्धिभाजन गरेको छ भनेर बुझ्नु पर्यो। त त्यही हिसाबमा अब के भइहाल्यो त डाइरेक्ट एई बराबर एबी, एबी अनि एएफ बराबर एसी, यो नै भयो। एई बराबर ईबी, एई बराबर ईबी, अरे एई बराबर यो भयो त, यसलाई राम्ररी हेर्नुहोस् त, एई कमुनी ईबी लेख्नु, एबी लेख्नु, त एबी लेख्नु, ईबी सन्धिभाजन, यो यसलाई ईबी, यो भने के भयो, ईबी, एएफ भयो, एएफ एफसी, यो भने के भयो, एफसी, एफसी, यो भने के भयो, एफसी भयो। अब यो कुरा भनेको थियो र यो तिमीले के गरिदियो, प्रमाणित पनि गरिदियो, प्रमाणित गर्नुपर्ने अब तिमीले यति रहेछ र अब हेर्नुहोस् तिमीले यो लेख्यो, यति काटेको सन्धिभाजन गरेको छ, अब प्रमाणित गर्नुपर्ने, यो तिम्रो के भइहाल्यो, यो अब तिमीले यति प्रमाणित गर्नुपर्छ, ल प्रमाणित गर्नुपर्ने, यो कुरा प्रमाणित गर्नुपर्ने, तिमीले प्रमाणित गर्नुपर्ने यति, त एई बराबर यति हुन्छ भन्ने कुरो प्रमाणित गर्नु पर्यो। त यसको लागि तिमीले के गर्नुपर्छ, केही गर्नु पर्दैन, योसँग सम्बन्धित एक दुईवटा यो साध्यसँग सम्बन्धित एक दुईवटा वर्कआउट इक्जाम्पल पनि म देखाउँछु तपाईँलाई, एउटा कुरा हेर्नुहोस्, त साथी एक हो, एक बुझ्नुभयो लेखेको कुरा। अब यहाँ यहाँ के छ, म यहाँ लेख्छु, र यहाँ पहिला मैले चित्र बनाउनु पर्छ, चित्र बनाउँछु र यसको नाम म के लेख्छु, यसको नाम ए, यसको नाम बी, यसको नाम सी, यसको नाम एक्स, यसको नाम वाई, यसको नाम ई र यसको नाम एफ लेख्छु। अब हेर्नुहोस् यहाँ तथ्य, यहाँ कारण, तथ्य र कारण, यहाँ तथ्य र कारण एक नम्बरमा हेर्नुहोस्, एक नम्बरमा म के गर्छु, त्रिभुज एबिसी र एइएफमा, एइएफ त्रिभुज एबिसी र त्रिभुज एइएफमा, अब हेर्नुहोस् यो एफमा, त एक नम्बरमा हेर्नुहोस्, एक नम्बरमा कोण बी बराबर कोण ई, म यसरी लेख्छु, यो कोण बी बराबर कोण ई भयो, कोण बी बराबर कोण ई, यसलाई लेख्ने यसरी पनि तरिका छ, जसरी लेख्छु म यस्तै लेख्छु, अब तपाईँलाई ठिक लाग्यो। त यो के को आधारमा भयो, कोणको आधारमा, के को आधारमा, कोणको आधारमा, कोण सी बराबर
कोण सी बराबर कोण एफ कोण एफ कोण सी बराबर कोण एफ यो पनि त्यो कोण सी बराबर कोण एफ 3 नम्बरमा म के गर्छु अब कोण ए बराबर कोण ए नै गर्छु के गर्छु कोण ए बराबर कोण ए नै गर्छु कोण ए बराबर कोण ए नै गर्छु अब हेर्नुहोस् किन बिएसी बुझ्नुभयो नि बराबर यो पनि कोकै कारणले गर्दा भन्न पाइयो 1 नम्बरमा भयो त अब यहाँ कारण हेर्नुहोस् यो त यो त्रिभुज यहाँ त कारण केही भयो अब यसको कारण हेर्नुहोस् यसको कारण XY मा हेर्नुहोस् XY समानान्तर BC XY समानान्तर BC अब हेर्नुहोस् यो भनेको XY समानान्तर BC र यो पनि यो भने के भइहाल्यो साझा यो भने के भइहाल्यो साझा कोण भयो भनेर बुझ्नु होला अब यति गरिसकेपछि त 2 नम्बरमा त 2 नम्बरमा यहाँ कहाँ लेख्छ 2 नम्बरमा यहाँ लेख्छ 2 नम्बर किन त यहाँ चाहिन्छ मलाई ठाउँ अब हेर्नुहोस् 2 नम्बरमा म के गर्छु त कोण बी त्रिभुज जुन छ नि एबिसीमा एबिसी अनुरूप गर्छु त्रिभुज के गर्छु अनुरूप त्रिभुजमा के गर्छु त इएएफ गर्छु एक आधारमा गर्छु अनुरूप गर्छु अब हेर्नुहोस् त के त त्रिभुजको मतलब यो दुईटा त्रिभुज अब कारणमा हेर्नुहोस् त्यसको कारण म यहाँ लेख्छु यो त्रिभुजको जुन छ नि के कारण भयो दुईवटा त्रिभुजका तीनवटा कोण अलग अलग भएकोले दुई त्रिभुजका तीन कोण अलग अलग भएकोले कारणमा यो भयो अब 3 नम्बरमा हेर्नुहोस् एबी बराबर अब हेर्नुहोस् यहाँ यसलाई मैले यसरी के गरेको छु बी बराबर र यो त्रिभुजलाई बराबर मात्रै गरेको छ अब हेर्नुहोस् अब एबी बराबर एबी का मुनि एई बराबर एसी का मुनि मेरो के हुन्छ एएफ भयो अब हेर्नुहोस् अघि बिएफ मैले गरेको थियो त अब पहिला यो हुन्छ यो कुरामा मैले अघि पनि गरेको थिएँ विचार्नु होला अब यो भनेको त एबी भनेको मेरो एबी भनेको एई हेर्नुहोस् एई प्लस इबी मुनि एई म लेख्न पाउँछु भयो अनि यहाँ बराबर एसी भनेको एएफ प्लस एफसी हो एफसी का मुनि एएफ म के गर्छु लेख्न पाउँछु अब हेर्नुहोस् यसलाई यदि म सेपरेट गर्छु भने यहाँ पनि छ यही कुरालाई 1 प्लस इबी का मुनि एई लेख्न म पाउँछु बराबर 1 प्लस एफसी का मुनि एएफ म लेख्न पाउँछु यो कुरालाई अलिकति विचार्नु होला अब यति भइसकेपछि दुवैतिर 1 1 छ यो 1 र यो 1 लाई मैले के गर्नुपर्छ काटे पनि भयो त मेरो के भयो इबी बराबर मेरो के भयो इबी का मुनि एसी बराबर मेरो के भइहाल्यो एफसी का मुनि एएफ यति भयो अब यही कुरालाई एई का मुनि यही कुरालाई म के लेख्न पाउँछु एई का मुनि इबी अघिको कुरा बराबर म के लेख्न पाउँछु एएफ का मुनि एफसी म लेख्न पाउँछु अघिको कुरा म यहाँ के गर्न सक्छु लेख्न पाउँछु र अर्कोको म अर्को लगतै म के गर्छु म अर्को देखाउँछु यो साथै एकसँग सम्बन्धित अब यसैसँग सम्बन्धित म के देखाउँछु एउटा देखाउँछु हिसाबहरू देखाउँछु अब हेर्नुहोस् त्रिभुज पिक्युआरएस त्यो तिमीलाई भनिदियो पिक्युआर र पिएसटी त्रिभुज समरूप छ जसमा पिक्यू भनेको
8 सेन्टिमिटर, पिआर भनेको 6 सेन्टिमिटर र पिटी भनेको कति भइहाल्यो 4 सेन्टिमिटर भयो पिएसको लम्बाइ क नम्बरमा पिएसको लम्बाइ पत्ता लगाउनु पर्यो। अनि ख नम्बरमा उसले के भनेको छ यदि एसटी इक्वल टु 6 सेन्टिमिटर र क्युआरको लम्बाइ कति हुन्छ। अब हेर्नुहोस् यो भनेको हिसाब भयो। अब चित्र त चाहियो यहाँ, म यहाँ तपाईँलाई पहिला म यहाँ चित्र बनाउँछु। यो चित्र भयो किन त यहाँ मलाई अलिकति सहज हुन्छ। यसको नाम राखिदिन्छु, उसको यहाँ राखिदिन्छु र यहाँ म यहाँ राख्छु। यसको नाम म यहाँ यस लेख्छु र यसको नाम म यहाँ टी लेख्छु र यो दुईवटा त मेरो त यो भयो। अब हेर्नुहोस् चित्र हेर्दै समाधान त। अब हेर्नुहोस् पिक्यू त्रिभुज, अब सोलुसन दुईवटा पिक्युआरमा त्रिभुज पिक्युआरमा र त्रिभुज पिएसटीमा र त्रिभुज पिएसटीमा। अब हेर्नुहोस् यो दुईवटा त्रिभुज दुईवटामा छुट्टै हेर्नुपर्छ। अब पिक्यू बराबर पिक्यू, हेर्नुहोस् पिक्यू का मुनि पिएस बराबर क्युआर का मुनि पिटी, क्युआर का मुनि एसटी मैले गरेँ। अब हेर्नुहोस् पिक्यू पिएस, यहाँ पिक्यू पिएस क्युआर एसटी बराबर म के लेख्छु अब बराबर म के लेख्छु क्युआर का मुनि एसटी र बराबर म के लेख्छु यो जस्तै त लेख्नु पर्यो त पिक्यू त पिआर का मुनि पिटी, पिआर का मुनि मैले के लेख्नु पर्छ पिआर का मुनि मैले के लेख्नु पर्छ पिटी मैले लेख्नु पर्छ भन्ने कुरो बुझ्नु होला। अब यति लेखिसकेपछि अब हेर्नुहोस् यति लेखिसकेपछि अब यसको आधारमा मैले के गर्नुपर्छ मान राख्नु पर्छ। यसको आधारमा मैले पिक्यू भनेको 8 पिएस भनेको कहाँ छ पिएस भनेको पतै लगाउनु छ बराबर अनि क्युआर भनेको मेरो के भयो 6, यो भनेको अब यति भइहाल्यो हैन। क्युआर भनेको मेरो क्युआर हुन्छ र यस भनेको क्युआर भनेको मेरो क्युआर एसटी भनेको मेरो के हुन्छ 6 हुन्छ। एसटी भनेको मेरो 6 बराबर 4 का मुनि म के लेख्छु 4 का मुनि म के लेख्छु 6 लेख्छु। अब यसलाई राम्ररी हेर्नुहोस् त पहिलो अनुपात पी हेर्नुहोस् 8 का मुनि पिएस इज इक्वल टु 4 का मुनि 6, यहाँबाट पिएस को मान आयो। अनि हेर्नुहोस् क्युआर का मुनि 6 बराबर 4 का मुनि 6, यताबाट अर्कोको पनि के भयो मान आयो। अब यसरी मान आइसकेपछि दोस्रो यताबाट पिरेक्यूको मान तिम्रो के भयो आयो भनेर बुझ्नु होला। यहाँ ठाउँ पनि छैन र गर्न सक्नुहुन्छ यति। यस पछाडि तपाईले यहाँबाट गर्न सक्नुहुन्छ। अब राम्ररी गर्नु पर्यो। अब हेर्नुहोस् यहाँ भनेको छ दुईटा अर्को म देखाउँछु सँगैको चित्रमा हेर्नुहोस्
यो सँगैको चित्रमा यहाँ यस्तो छ, यसलाई मैले यस्तो गरिदिएँ, यहाँ क्यू राखिदिएँ, यहाँ आर र यो त मेरो त हुनु नै पर्छ एक्स वाई 7.2, यो भनेको 5, यो भनेको 4, यो भनेको पी भयो। ठिक छ, अब हेर्नुहोस् यहाँ भनेको छ सँगैको चित्रमा एक्स वाई समानान्तर यहाँ दिएको छ, यहाँ के भनेको छ हेर्नु, यहाँ भनेको छ एक्स वाई समानान्तर क्युआर, एक्स वाई समानान्तर क्युआर भयो र र र र उसले भनेको छ पी पी एक्स र एक्स क्यू को अनुपात 5:4 र पिआर भनेको 7.2 छ भने पिवाई इक्वल टु वाट, त पिवाई बराबर वाट, त पिवाई बराबर एक्स माने पनि भयो, नमाने पनि भयो, त वाइआर बराबर हेर्नुहोस्, त वाइआर बराबर मेरो के हुनुपर्छ 7 माइनस एक्स 7.2 माइनस पिवाई भनेको मैले के मानेको छु एक्स मानेको छु, पिवाई भनेको 7 माइनस मैले के लेख्छु एक्स लेख्छु भयो। अब यति गरिसकेपछि हामीलाई थाहा छ, हामीलाई के थाहा छ, हाम्रो पिएक्स का बुझी म के लेख्छु, अब के लेख्छु एक्स क्यू लेख्छु, पिएक्स का पनि एक्स क्यू पनि म लेख्न पाउँछु र यहाँ पनि त्यस्तै पिवाई का पनि वाइआर लेख्न पाउँछु, अब यताबाट मैले के गर्छु डाइरेक्ट 5 का मुनि 4 बराबर एक्स 7.2 माइनस एक्स। अब हेर्नुहोस् यही कुरालाई एकैचोटि 36 माइनस 5 एक्स बराबर म के लेखिदिन सक्छु 4 एक्स। त यताबाट यदि म यसलाई ल्याउँछु, यसलाई उता लिएर जान्छु, त 36 बराबर 9 एक्स एकैचोटि, एक्स भनेको मेरो 4 भयो, एक्स भनेको मेरो के भयो 4, त पिवाई बराबर मेरो के भयो 4 भयो भनेर बुझ्नु होला। अब हेर्नुहोस् यो बुझाइसकेपछि एउटा अर्को पनि बुझाउँछु, र यो बुझाइसकेपछि मेरो सक्यो भनेर म भन्न पाउँछु, कम्प्लिटली तपाईँको सक्यो भनेर म त्यो भन्न पाउँछु। तलको देखिँदैन आफ्नो ठाउँमा छ। त अब हेर्नुहोस् म एउटा चित्र बनाउँछु र त्यो चित्रलाई समाधान पनि तपाईँले गर्नुपर्छ। हेर्नुहोस् यो यस्तो भयो, म यसलाई यस्तो गर्छु र यसलाई म के गरिदिन्छु यस्तो गरिदिन्छु, ओके भयो। यसको नाम ए भयो, यसको नाम बी भयो र यसको नाम म ई राखिदिएँ र यहाँ मैले कट अफ गरिदिएँ, यसको नाम सी राखिदिएँ र यसको नाम डी राखिदिएँ। अब हेर्नु यो भनेको 1.2 3.9 र यो यहाँदेखि यहाँसम्म यो 6.5 र यसको नाम भयो। अब हेर्नुहोस् त यहाँ भनेको जुन छ नि, अब यसको मान पत्ता लगाउनु भनेको छ, यसको मान पत्ता लगा, यो बिडी बराबरबाट बिडी इक्वल टु वाट पत्ता लगा भने अब यसलाई के गर्नु त अब हेर्नु, अब समाधान यसको सोलुसन यसको हेर्नुहोस् त। अब यसको समाधानमा हेर्नु चित्रमा एबीलाई हेर्नुहोस्, बत्तीको खम्बाको उचाइ सिडी, दीपिकाको उचाइ। अब हेर्नुहोस् यो कुरालाई हेर्नुहोस्, यो चित्र बनाएको छ र यो कुरालाई राम्ररी पहिला बुझ्नु। दीपिकाको उचाइ 1.5, यो भनेको दीपिका भनेको 1.2, सिडी भनेको दीपिका, सिडी भनेको 1.2 हो दीपिकाको। उनी 3.9 मिटर अग्लो खम्बा, 3.9 मिटर अग्लो खम्बा भनेको उसको के भयो एबी, यो भनेको 3.9
9 मिटर अगाडि उभिएका छन् उक्त खम्बाको छाया। अब हेर्नुहोस् छाया भनेको के भइहाल्यो, उक्तको छाया 6.5 मिटर भएको समयमा उनले बनाएको छाया कति लामो हुन्छ पत्ता लगाउनु। उक्त खम्बाको छायाको लम्बाइ 6.5 मिटर, छायाको लम्बाइ 6.5 मिटर भएको बेला कति लामो हुन्छ भन्ने कुरो सोधिएको छ। त यसको लागि अब हेर्नुहोस्, एबी भनेको खम्बा, एबी भनेको तिम्रो के भइहाल्यो, एबी भनेको तिम्रो के भइहाल्यो, खम्बा भयो। यो भनेको के भइहाल्यो, खम्बा भयो। र सिडी भनेको मेरो के भइहाल्यो, सिडी भनेको उचाइ भयो, दीपिकाको उचाइ। यो सिडी भनेको के भयो, उचाइ भयो। र इडी भनेको कहाँ छ, यहाँ जुन छ नि इडी, बिडी होइन इडी उल्टो यतातिर इडी भनेको छाया। इडी इक्वल टु मैले के लेख्छु, वाट लेख्छु। अब हेर्नुहोस्, यति लेखिसकेपछि अब त्रिभुज एबिई र त्रिभुज सिडिईमा सिडिईमा अब हेर्नुहोस्, यो त्रिभुजमा हेर्नुहोस्, एबी का मुनि एबी का मुनि एसी, एबी का मुनि एसी, एबी का मुनि एसी, एबी का मुनि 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 सिडी भयो। एबी का मुनि मैले के लेखेको छु, एबी का मुनि सिडी, एबी का मुनि सिडी लेख्नुपर्छ। मैले एबी का मुनि के लेख्नुपर्छ, सिडी। यो एबी का मुनि सिडी, एबी का मुनि सिडी। बिई का मुनि बिई का मुनि बिई का मुनि डिई, बिई का मुनि यो डिई, बिई का मुनि मैले के लेख्नुपर्छ, डिई लेख्नु पर्छ भनेर बुझ्नुभयो। अब हेर्नुहोस्, अब यसलाई सकेर नै गर्नुपर्छ। अब यति भयो। त अब म के गर्छु, यसको मान राखिदिन्छु। यहाँबाट हेर्नु, यहाँबाट 3.9 3.9 1.2 1.2 बराबर 6.5 डिई। यताबाट डिई को मान आएको आयो। त डिई बराबर 1.2 इन्टु 6.5 इन्टु 3.9 इजिकल टु मेरो कति हुनुपर्छ, 2 मिटर हुन्छ या हुँदैन भन्नु होला। अब यति भनिसकेपछि यो सकियो।